The Secrets of Life with Subhas Agam. नमस्कार सम्मानित दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत छ। हजुरहरूको सेवामा हामीले विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। अब हामीले नयाँ कार्यक्रम स्वधर्म टिभी अडियो बुकको रूपमा विभिन्न साधु सन्तहरूका आलेखहरूलाई पुस्तकहरूलाई पनि पढेर नयाँ प्रस्तुतिको रूपमा लिएर आउँदैछौँ भने द सिक्रेट्स अफ लाइफ कार्यक्रम त निरन्तर चलि नै रहनेछ, चलिरहेको छ। आजको कार्यक्रममा तन्त्र विद्याको बारेमा हामी बुझ्ने प्रयत्न गर्नेछौँ, केही जान्ने प्रयत्न गर्नेछौँ। लम्बकर्ण भट्टको नाम सायद हजुरहरूले सुन्नुभएको छ होला, यदि तन्त्रमा रुचि छ भने। लम्बकर्ण भट्टलाई नेपाल झिकाइएको थियो आजभन्दा धेरै वर्ष अगाडि। उहाँकै सन्ततिहरू, उहाँका सन्तानहरू अझै पनि नेपालमा बसोबास गर्नुहुन्छ र उहाँहरूले अहिले नेपालको तन्त्रको बागडोरलाई सम्हालिरहनु भएको छ। अर्थात् भनौँ कि तन्त्र विद्याको बारेमा गहिरो गुह्यतम ज्ञानलाई कसैले संरक्षण गरेर राखेको छ भने त्यो परम्परामा भएका उहाँका सन्तानहरूले राखिरहनु भएको छ। तसर्थ आज हामीसँग हुनुहुन्छ प्राध्यापक विद्यानाथ उपाध्याय भट्टजी, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु, नमस्कार, सुस्वागतम। नमस्कार। सँग सन्चै हुनुहुन्छ? हजुर। कस्तो छ अहिलेको हजुरको सुस्वास्थ्य? स्वास्थ्य अब उमेरले गर्दाखेरि अलिकति अब हेन्डल गर्नलाई चाहिँ अलिकति गाह्रो हो, नत्र त अब चलिरहेको छ। अलिक अध्ययनमा चाहिँ अलिकति उमेरले गर्दाखेरि अलिक कमी आएको छ। ए हजुर हजुर। अब यो उमेरमा आइसकेपछि साधना चाहिँ गर्नु पर्दो रहेछ कि रहेनछ? ओ साधना त के भन्नु र, जे कुरा नि साधना चाहिन्छ नि, चाहिँदैन र? अब एउटा सानो कुनै एउटा केही परीक्षा पास गर्नु पऱ्यो भने पनि त्यो गुरुको प्रोफेसरहरूको अब कलेजको उसमा गइकन उनीहरूले उनीहरूको निर्देशनअनुसार विद्यार्थीले आफ्नो राम्रोसँग त्यो विधिपूर्वक ठिक नियम रूपमा नियमित रूपमा आफूले त्यसलाई पढ्ने ओर्ने त्यो किसिमको साधन, त्यो पनि साधनै त हो नि, हो। राम्रोसँग साधना गरेन भने त्यो विद्या नै प्राप्त गर्न सकिँदैन। अब एसएलसी पास गर्न पनि त एउटा ठुलो मिहिनेत गर्नु परेन, पऱ्यो त्यस्तै खालको। अब झन् त यो त अब तन्त्र साधना भनेपछि त त्यसको लागि चाहिँ अब त्यसमा विधि विधान छन्, जुन विधि अनुसार हामीले अध्ययन गरेर त्यो विधि पढेर जानेर गुरुबाट सिकेर हजुर अनि त्यहाँबाट त्यो अनुसारको विधिपूर्वक साधना गरे भने सफल हुन्छ। साधना गर्नै पर्छ। हजुरको परम्परामा हजुरका जो परपिता हुनुहुन्थ्यो, जो आफ्ना पुर्खा हुनुहुन्थ्यो लम्बकर्ण भट्ट, लम्बकर्ण भट्टलाई नेपालमा नेपालका राजाहरूले झिकाएका थिए, हामीले सुनेको त्यही हो। त्यो के हो, कसरी उहाँ आउने प्रसङ्ग मिल्यो, उहाँ कश्मीरमा कहाँ हुनुहुन्थ्यो, कहाँबाट आउनुभयो, अलिकति बताइदिनुहोस् न। कश्मीर होइन, कश्मीर होइन, लम्बकर्ण भने चाहिँ के भनेदेखि लामो कान, लामो कान थियो, लामो कान, लामो कान भएको हुनाले यहाँ प्रसिद्धि त्यो भयो, त्यो भयो। नेवारहरूले पनि नापन ताहा बाजे भन्थे, नापो भने कान, ताहा भने लामो, ए लामो कान भएको बाजे भन्थे। ए अनि उहाँलाई को नामै लम्बकर्ण प्रसिद्ध भयो, भयो भयो भयो। त उहाँ यहाँ आउँदाखेरि उहाँ चाहिँ लम्बकर्ण होइन कि, उहाँको नाम चाहिँ नारायण भट्ट थियो, नारायण भट्ट थियो, नारायण भट्ट। अनि उहाँ चाहिँ अब अलि दक्षिण मूलको मान्छे, ए दक्षिण भारतको, दक्षिण भारतको मान्छे। ए अनि उहाँ चाहिँ आएर काशीमा उहाँ बसोबास गर्नुभएको थियो, बनारसमा ए बस्नुभएको थियो। अनि उहाँलाई एउटा चाहिँ अदृष्ट सपना जस्तो भयो। स्वप्न के भयो भनेदेखि चाहिँ तिम्रो अब यो शाक्त पीठ, एउटा शाक्त पीठ तिम्रो उहाँ छ नेपालमा छ उत्तरापन्थमा, त्यहाँ तिमीले त्यहाँ गएर तिम्रो कार्यक्षेत्र त्यहाँ छ, त्यहाँ तिमीले त्यहाँ काम गर्नुपर्छ भन्ने उहाँलाई चाहिँ भित्री
एउटा भावनात्मक चाहिँ उहाँलाई चाहिँ प्रेरणा भयो प्रेरणा भयो प्रेरणा भएपछि उहाँले त्यो भन्नुभयो कि सोच्नुभयो कि के अब कसरी जाउँ त्यहाँ बाटो थाहा छैन कहाँ छ जङ्गलै जङ्गल कुन बखतमा कसरी जाने हजुर भन्ने भएपछि अब परमेश्वरीले जसले उहाँलाई चाहिँ प्रेरणा दिनुभएको थियो हो उहाँले के भन्नुभयो भने तिमी आफ्नो नित्य क्रिया सकिसकेपछि मेरो पाउजेबको आवाज आउँछ छमछम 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 गर्ने आवाज आउँछ त्यसको पछि लागेर जानु अनि जहाँ चाहिँ त्यो पाउजेबको आवाज बन्द हुन्छ त्यहाँ चाहिँ तिमी बास बस्नु हो अनि त्यहाँबाट भोलिपल्ट फेरि आफ्नो चाहिँ नित्य क्रिया सकिएपछि फेरि आवाज आउँछ फेरि पछि जानु त्यसपछि तिमी पुग्छौ उत्तरतिर यसरी जानु भन्ने भयो त्यो सुनेको मैले अब त्यो सुनेको कुरा त हो हजुर अनि त्यो भएपछि उहाँले चाहिँ उहाँको चाहिँ प्रभु भनेर उहाँले प्रणाम गर्नुभयो अनि भोलिपल्ट आफ्नो चाहिँ नित्य क्रिया सकिसकेपछि आवाज त्यसै गरी पाउजेबको आवाज आयो आवाज आएपछि उहाँ सुरु गर्नुभयो जानुभयो परमेश्वरको नाम सम्झँदै अब त्यस बेला त अहिले पो सडक छन् यातायातका सुविधा छन् त्यहाँ त्यस बेला त जङ्गलै जङ्गल नथ्यो अहिले पनि त कति जङ्गल पार गरेर आउनुपर्छ अब यहीँ हाम्रो नेपालबाट नेपालमा जाँदाखेरि 17 दिन 18 दिन 20 दिन लाग्थ्यो पहिले पहिले भारत भएर आउनु पर्थ्यो अब त्यस बेला त झन् जङ्गलै जङ्गल भएको हुनाले यो त 17औं शताब्दीको कुरा सिमसिम मल्लको समय अहिले यहाँ सिमसिम राजाको पाला भन्छ नि सिमसिम राजाको पाला भनेको पुरानो चाहिँ सबभन्दा पुरानो भन्नु पऱ्यो भने सिमसिम राजाको पालामा भन्छन् होइन सिमसिम राजा भने शिवसिम्म मल्ल भने शिवसिम्म मल्ललाई सिमसिममा अब त्यो शिवसिम्म राजाको पालामा 16औं शताब्दीको 1674-75 उतापट्टि भनौँ न अलिक त्यतापट्टिको बेला थियो अनि उहाँ चाहिँ अब खोज्दै खोज्दै त्यसै गरी आइपुग्नुभयो आइपुग्नु भएर यहाँ चाहिँ यो कुलेश्वरमा कुलेश्वर यहाँ विष्णुमतीको नजिकमा एउटा यस्तो पहाडी जस्तो छ नि त्यहाँ त्यहाँ शिवजीको मन्दिर पनि छ पाटीहरू छन् अनि त्यहाँ चाहिँ त्यो कालीमाटीको त्यो तरकारी बजार पनि छ आजकल नि हजुर अब त्यहाँ चाहिँ शिव माथि त्यहाँ पाटीहरू थियो त्यहाँ चाहिँ माथि जानुभयो उहाँ अब शिव मन्दिर पनि थियो अब नित्य पूजा गर्नुपर्ने बाटामा त भ्याउनुभयो कि भ्याउनु भएन के गर्नुभयो मानसिक गर्नुभयो कि कसो गर्नुभयो तर त्यहाँ पुगेपछि त अब त्यहाँ बस्ने गर्ने ठाउँ भयो अनि उहाँले चाहिँ अब सामान पनि केही थिएन अनि उहाँ त्यहाँ चाहिँ उहाँले त्यहाँ चाहिँ अलिकति मेरो पूजा गर्नु छ यसो भने मागमुख गर्नुभयो वरिपरि त्यहाँ चाहिँ सामान ल्याए अनि त्यहाँबाट यसो सज्जन मान्छे छन् ब्राह्मण छन् बाहिरबाट आएका छन् भन्ने भयो अनि त्यो लिएर हामीले आफ्नो पूजा आजा गर्नु सुरु गर्नुभयो त्यसो भए के हुन्थ्यो भनेदेखि तपाईँको चाहिँ यो नेवार मल्ल राजाहरू हजुर का दाजुभाइहरू उनीहरूको चाहिँ कतै काठमाडौँमा पनि कान्तिपुरमा अथवा ललितपुरमा भक्तपुरमा उनीहरूको दाजुभाइका मान्छेहरू राज्य गर्थे अनि त्यहाँ राज्य गर्दाखेरि चाहिँ के भयो भनेदेखि उनीहरूको पनि अब काठमाडौँमा को भक्तपुरको छन् भने काठमाडौँमा को आयो को आएन पाटनमा को आयो को आएन उनीहरू त अलिकति बुझ्ने गर्थे नि किन उनीहरूको राज्यमा खतरा हुन्छ कि के हुन्छ दाजुभाइहरूबाट त्यस्तो हुन्थ्यो नि त अनि त्यहाँ उहाँ त नयाँ मान्छे फेरि बाहिरबाट आउनुभएको त्यस बेलामा अब यहाँ अहिलेको जस्तो सारा विभिन्न देश विदेशका मान्छे आउँदैन थिए विदेशका मान्छे आए मधेसी जस्तो छ कालो कालो छ यस्तो छ आइपुगेको छ लामो कान भएको छ भनेपछि पूजा गर्न लागेको छ भन्ने आयो बुझे बुझ्दाखेरि चाहिँ यसरी काशीबाट दक्षिणबाट आएको यस्तो पूजाआजा गर्न लागेको भनेर देखेर चाहिँ उसले सज्जनै मान्छे छन् भन्ने किसिम भयो आज बुझेँ भोलि बुझेँ पर्सि बुझेँ उनलाई सुविधा उपलब्ध गराए गराउँदा गराउँदै उनीहरूको राजा प्रभावित भयो उनको देखेर प्रभावित भएर उनलाई चाहिँ बोलाएर लगे आफ्नो दरबारमा शिवसिंहले दरबारमा बोलाएर लगेर उनलाई गुरु थापे ए गुरु नै बन्नुभयो उहाँ गुरु बन्नुभयो उहाँमा धेरै सिद्धि थियो तन्त्रको अनि उहाँले चाहिँ त्यहाँ तन्त्रको उनीहरूलाई दीक्षा पनि प्रदान गर्नुभयो अनि राजनीतिमा पनि उहाँले निकै मद्दत गर्नुभयो मद्दत गर्नुभएर राजाले अब आफ्नो राज्य चाहिँ यो पाटनतिर यो उसमा के अरे छ यो चापागाउँतिर उनीहरू पा उतातिर पनि सबै सबै जितेका छन् उनीहरूले धेरै राज्यहरू पनि जिते अनि त्यो कुरा चाहिँ अब उल्लेख पनि गरेका छ
पछि रिसर्च गर्ने मान्छेहरूले अनुसन्धान गर्ने मान्छेहरूले पनि त्यो लम्बकोणको विषयमा एउटा लेखहरू पनि लेखेका छन्. अब डाक्टर जगदीश चन्द्र रेग्मी भन्ने एकजना हुनुहुन्छ नि यहाँ, उहाँ इतिहासकार पनि हुनुहुन्छ, संस्कृतिको विद्वान पनि हुनुहुन्छ, उहाँले पनि एउटा लेख लेख्नु भएको छ. अनि त्यो लेख चाहिँ मैले आफ्नो उहाँको सौजन्य भनेर यो अब यो यो तन्त्र विद्यालोक भन्ने मेरो किताब छ, यो किताबमा पछाडि उहाँको सौजन्य भनेर आफ्नै कुलको भएको हुनाले त्यो लेख पनि मैले यसमा समावेश गरे पनि छ. यसबाट पनि धेरै कुरा बुझ्न सकिन्छ. अनि पछि गएर हाम्रो यो हाम्रो गुरु नयराजले, नयराज पन्तले, उहाँको छोरा महेश राज पन्तजी हुनुहुन्छ, उहाँले पनि एउटा पूर्णिमामा लेख लेख्नु भएको छ, नरदेवीको भट्ट ब्राह्मण भनेर, नेपालका नेवार राजा, नेवार राजाको पालामा भट्ट ब्राह्मणहरूको विषयमा हाम्रो कुलको कुराहरूको उल्लेख गर्नुभएको छ, पूर्णिमामा छाप्नु भए पनि छ. पछि अब त्यो त्यस बेलाका कुरा चाहिँ त्यो भयो. अनि त्यसपछि उहाँ चाहिँ नारायण भट्ट हुनुहुन्थ्यो, उहाँको पनि लम्बकर्ण हुनुहुन्थ्यो, अनि उहाँको छोरा चाहिँ महादेव भट्ट र उहाँको पनि छोरा एकजना लक्ष्मी नारायण भट्ट भन्ने हुनुहुन्थ्यो. अनि उहाँ चाहिँ उहाँको पनि लामो लामै कान थिए. अनि लम्बकर्ण भट्ट चाहिँ हुन त नारायण भट्टबाटै सुरु भएको, नारायण उहाँको लामो कान भएको हुनाले, तर लक्ष्मीनारायण भट्ट भनेर लामो कान भएको लम्बकर्ण भनेर त धेरै प्रसिद्ध हुनुभयो. त्यो पनि उहाँ पनि लक्ष्मीनारायण भट्ट पनि प्रताप मल्लको गुरु नै हुनुभयो, प्रताप मल्ल राजाको गुरु हुनुभयो. अनि उहाँका वंशमा अब अलिकति दुई चारजना मान्छे, दुई चारजना हाम्रा हुनुहुन्थ्यो, उहाँको पुर्खा, हाम्रै पुर्खा, उहाँका छोराहरू, उहाँका छोराहरूले पनि राज्यमा निकै उहाँहरूको हात थियो. कहीँ राजाको काम गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भने पनि निकै उहाँले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको भर पर्थ्यो. उनीहरू अब सुषुम मल्लकै समयदेखि पछि प्रताप मल्लको समयमा पनि, त्यसपछि पनि भक्तपुरमा पनि उहाँहरूलाई निम्ता दिन्थे. टाइम टाइम उनीहरूको व्रत मन्न हुन लाग्यो अथवा कुनै कुनै कर्म हुन लाग्यो भने नरदेवीका भट्ट ब्राह्मण भनेर बोलाउँथे, बोलाउँथे शिवसिम्बक मल्लकै समयमा यो ठाउँमा, यो ठाउँमा नि उहाँहरूलाई यो वार्ड अहिले 24 नम्बर वार्ड छ, 26 नम्बर वार्ड पहिले थियो. पहिले चाहिँ उहाँहरूले यो भी ल्याएर यो ठुलो एरिया थियो, त्यो एरियामा हामीलाई यहाँ बसोबास गराएकै उहाँहरूले. अहिलेसम्म मेरो म 17-18 पुस्ता जति भयो, अलिकति एक टुक्रा भए पनि यहीँ घरमा, पुरानो घरमा बसिरहेको छु. यस्तो छ, यो त्यति पुरानो हो, यो त्यति पुरानो हो, त्यति पुरानो. लम्बकर्णहरू चाहिँ जो मूल नारायण भट्ट आउनुभयो नि, उहाँ चाहिँ कहाँ बसोबास गर्नुभयो होला? होइन, उहाँ चाहिँ त्यहाँ कुलेश्वर, अघि मैले भने कुलेश्वरमा बसेर सुरु गर्नुभयो, राख्नुभयो. अनि उहाँले हाम्रै घरबार दिएर बसोबास गर्नुभएकै यही ठाउँ. ए, यही ठाउँ हामी मल्ल राजाको पालादेखि नै यो ठाउँ, यही ठाउँमा छौँ. अनि यहाँ कति जग्गा थियो त्यो पहिला? यो 26 नम्बर, अहिले 24 नम्बर वार्ड भनेर त धेरै परसम्म फैलिया छ. यहाँबाट यसो नरदेवीबाट यसो यो नेटपाचोमा यो अहिले आयुर्वेद कलेज छ, स्कुल हस्पिटल छ, त्यो एरियामा यहाँ गल्लीबाट यसरी यसरी यहाँ थियो, 7 चोक 7 इनार थियो अरे त्यस बेलामा जग्गा. त्यसमा चाहिँ हाम्रो यहाँ बसोबास गराएको. अब अनि त्यहाँबाट बिस्तारै हाम्रा अब आफ्नो दया मान्छेहरू कोही भक्तपुरमा गए, कतै चागुनारायणमा पनि गए, कतै कता कता गए, कतै कता गए, गर्दा गर्दै अहिले मसम्म यहाँ बसिरहेको छु भनौँ न, मेरो केटाकेटीसम्म यहाँ बसिरहेछन्. ठिक, भनेपछि नारायण भट्टदेखि हजुरसम्ममा कतिऔँ पुस्ता हुनुभयो हजुर? मेरो छोरा मेरो नाति, मेरो नातिसम्म गर्दाखेरि 18 पुस्ता जति भयो. भनेपछि हजुर चाहिँ 16 पुस्ता? त्यस्तै 16 पुस्ता. ठिक, अब हजुरले चाहिँ तन्त्रको अध्ययन गर्नुभयो, हजुर, प्राध्यापक पनि हुनुभयो, हजुर, हजुरका शिष्यहरू काठमाडौँमा धेरै हुनुहुन्छ, नेपालभरि नै हुनुहुन्छ. अब हजुरका प्रमुख शिष्यहरूमध्येको माधव लामिछानेसँग चाहिँ हामीले अन्तर्वार्ता पनि गरेका थियौँ. हजुरको त्यो परिवारमा तन्त्रको ज्ञान चाहिँ लम्बकर्ण भट्टबाट नै, त्यो बाउबाट, छोरा छोराबाट, नाति पनाती हुँदै हुँदै त्यो ज्ञान पनि लिँदै लिँदै गुबाजु जस्तै गरेर लिँदै लिँदै आइएको हो कि बिचमा विचलन भयो, छुट्यो, बिर्सियो, त्यस्तो केही भयो कि भएन? होइन,
तन्त्रमा के छ भन्दाखेरि चाहिँ तन्त्रको मन्त्र शास्त्रलाई साधना शास्त्रलाई मन्त्र मन्त्रहरूलाई देवतालाई विद्या भनिन्छ हो हो विद्या भनेको अब खालि यो अध्ययन गर्ने ज्ञान मात्र होइन कि ज्ञानको साथसाथमा विद्या मन्त्रलाई विद्या पनि भनिन्छ हो होइन त्यो तन्त्र विद्या चाहिँ दुई किसिमको हुन्छ एउटा सिद्ध विद्या एउटा असिद्ध विद्या हजुर सिद्ध विद्या भनेको एकजना पूर्वपुरुषहरूले पुर्खाले कसैले त्यसलाई चाहिँ साधना गरेर पुरस्मरण गरेर धेरै तपस्या नै गरेर भनौँ होइन त्यसमा सिद्ध गराएर बसेको होइन त्यो विद्या भयो भनेदेखि चाहिँ त्यो मन्त्र बुवाले उसको बाउले छोरालाई छोराले आज छोरालाई छोराले सिकाउँदै जान्छ त्यो परम्पराबाट आउँछ परम्परामा चल्छ अब असिद्ध विद्या भने अब कसैको दीक्षा छैन मन्त्र छैन अब मलाई त्यो भगवान्को पूजा गर्न मन लाग्यो दीक्षा गर्न मन लाग्यो लिन मन लाग्यो भने बिचमा कसैले लिन मन लाग्यो भने त्यो असिद्ध विद्या त्यसमा त्यो त्यो विद्या लिइसकेपछि पनि त्यसलाई साधना सिद्ध गर्नको लागि धेरै काम गर्नुपर्छ त्यहाँ त्यो मन्त्रहरूलाई सिद्ध गर्नको लागि देवता सिद्ध गर्नको लागि हुनुपर्छ लिँदाखेरि पनि त्यो हाम्रो ज्योतिषबाट त्यो चक्र विभिन्न चक्रहरू हुन्छन् त्यसलाई जुराएर लिनुपर्छ तर यो सिद्ध विद्यामा चाहिँ के छ भने पूर्वपुरुषले नै सिद्ध गरिसकेको विद्यामा चाहिँ जुराउनु पर्दैन अनि ज्येष्ठ पुत्र आयो भए दद्यात् भने त आफ्नो जेठो छोरोलाई दिनु पऱ्यो जेठो छोरो जेठो छोरो बुहारीलाई दिने छोरीहरूलाईमा चाहिँ दिने गर्ने चलन थिएन अनि जसलाई फेरि छोरी भए पनि अब छोराहरू भएन छोरा नभए पनि छोरी अथवा कोही भयो भने तिनलाई फेरि अब आफ्नो कुलमा लिनको लिने भएको आइसकेपछि आइसकेपछि उसलाई पनि दिनुहुन्छ फेरि त्यस्तै छ क्या अनि अरूलाई पनि दिनै नहुने होइन तन्त्र त त्यति रिजिड छैन त्यति कठोर छैन वेदमा चाहिँ त धेरै कठोर छ अब जातपात हेरेर आचार हेरेर अब त्यो फेरि धेरै कतिको अधिकार छ सबै विचार गरेर मात्रै वैदिक दीक्षाहरू लिने वैदिक मन्त्रहरू प्राप्त गर्ने त्यसको कर्मकाण्ड गर्ने विधान छ तन्त्रमा चाहिँ अलिकति हल्का छ विभिन्न जातहरूलाई त्यो खुला छ जातिहरूलाई है जात खुला छ तर के भने सिद्ध विद्यालय त आफ्नै छोरा बाउले छोरालाई छोरा छोरालाई छोरा छोरालाई दिँदै जानेछ है अब असिद्ध विद्यामा पछि गएर लिएको दीक्षामा चाहिँ बाउबाट दीक्षा नलिनु भन्ने छ सन्यासीबाट दीक्षा नलिनु भन्ने जस्तै बन्डेजहरू छन् धेरै तर सिद्ध विद्यामा चाहिँ बाउले छोरालाई दिनु छोराले छोरालाई दिनु भन्ने छ त्यस कारण त्यस्तो किसिमबाट हाम्रो विद्या चाहिँ लम्बकर्णकै पालादेखि नै त्यही विद्या हजुरबाले बुवालाई बुवाले यसलाई भनेर दिँदै गरेर भनेर चाहिँ हाम्रो मसम्म आइपुगेको छ भन्नु अनि अब हजुरसम्म आइपुगेको कुरा हजुरका छोरा नातिहरूमा जाने कुरा त भयो नै बाहिर हजुरका शिष्यहरू पनि हुनुहुन्छ हजुर अनि हजुरका प्रमुख शिष्यहरू त अझै बाहिर चाहिँ भएका शिष्यहरू हजुरका अझै राम्रा शिष्यहरू भएको हो कि हजुरको छोरा नातिले पनि राम्रोसँग साधना गर्दै हुनुहुन्छ अब कुरा के भयो भनेदेखि छोरा नातिहरूले चाहिँ अब आजकल अलिकति कमी भएर गएको छ छोरा नातिहरू पनि लिएका छन् छन् तर अलिकति कमी भएर गएका छन् किन अहिले त राज्यको शासन यिनीहरूबाट यिनीहरूले सबै राम्रोसँग अब यो विद्याहरूलाई कदर गर्ने संस्कृत पढ्ने तन्त्रको दीक्षा लिने यस्ता कुराहरूमा चाहिँ धेरै कमी आएको हुनाले मान्छेले बुझ्दैनन् नबुझेर त्यसको महत्त्व बुझ्दैनन् महत्त्व नबुझेर चाहिँ साधना पुग्दैन विधि पुग्दैन विधि नपुगेपछि फल राम्रो हुँदैन फल राम्रो नभएपछि अविश्वास बढ्छ त्यस्तो किसिमले गर्दाखेरि अलिकति अहिले चाहिँ के छ भने त्यसमा कमी मान्छेको साधना कमी आएको छ अहिले चाहिँ अब हुन त जुन मन्दिरमा गए पनि अब धेरै भिडभाड हुन्छ त्यहाँ दर्शन गर्ने मान्छेहरू हुन्छन् तर उनीहरूको दर्शन कस्तो हो भने हे प्रभु भने नमस्कार गर्यो अब उहाँलाई चन्द्र अक्षरमा फुल चढायो अब त्यो प्रभु मलाई यस्तो दुःख परेको छ कष्ट परेको छ भने परमेश्वर छ आफ्नो माग्नु पर्ने दुःख भेख पोख्यो त्यति मात्रै छ क्या मतलब अब दीक्षा लिएर मन्त्र लिएर त्यसको साधना गरेर त्यसको पुरस्मरण गर्ने मान्छेहरू चाहिँ धेरै कमी छ त्यो कमी छ अनि जसको घरमा पनि फेरि कुरा के भयो भनेदेखि ठुल्ठुलो मान्छे घरमा पनि अब संस्कृत शिक्षा एक त पढेन लिएनन् मान्छेहरूले अर्को धर्ममा पनि निष्ठा कम भयो अब फेरि अर्को कुरा के छ भनेदेखि अलिकति मान्छेहरूमा के भयो भने आफ्नो देशमै नबस्ने अब विदेशमा गएर अमेरिकामा गएर बस्नु गइरहेको छ बुढा बाबाआमाहरू यहाँ छन् उनीहरूको आफ्नो परम्परा चलिरहेको छ छोरीहरूलाई चाहिँ के भयो भनेदेखि चाहिँ उनीहरू चाहिँ नयाँ कमाउने के गर्ने अब अमेरिकामा गएर बस्ने अस्ट्रेलियामा गएर बस्ने
विदेशमा गएर बस्ने भएको हुनाले हाम्रो परम्पराहरूमा चाहिँ धार्मिक परम्पराहरूमा धेरै कमी आइराखेको छ अहिले हजुरले अहिले पनि अब हजुरको उमेर कति भयो अहिले म अहिले 84मा रन गरिरहेछु 84मा चलिरहेछु अब भने 84 पूजा गर्ने बेला भयो गरे पूजा भयो गर्ने बेला त भयो तर 84 समय त पुग्यो अब त्यो चाहिँ नित्य पूजा होइन त्यो नित्य गर्नै पर्ने होइन गर्न सके राम्रो गर्न सके राम्रो चन्द्रमाका व्रत लिने चन्द्रमा गर्ने मान्छेले त गर्नै पर्छ तर चन्द्रमाको व्रत नलिने मान्छेहरूलाई त्यो चाहिँ गरे राम्रो त्यसमा धेरै अरू पनि विधि विधान छन् तर त्यो धेरै कठिन छ कठिन छ दिनभरि लाग्छ पूजा खर्च पनि धेरै लाग्छ उपाय पनि त्यहाँ साधन स्रोत पनि निकै जोड्नुपर्छ त्यसले गर्दा सबै ठाउँमा त्यो चल्दैन अब अलिकति पुगिसरिआएका मान्छेले अब जसको परम्परा छ त्यसले चाहिँ गर्छ पनि अब मेरो गर्ने हो कि होइन भन्दाखेरि केटाकेटीहरूले पनि गर्नुपर्छ गर्नुपर्छ त भन्छन् अब गर्ने हो कि होइन भन्दाखेरि चाहिँ अलिकति विचार गर्दैछु अनि अनि हजुरले चाहिँ मैले सोध्न खोजेको कुरा यो उमेरमा 84-85 वर्षको उमेरमा शरीर पनि अशक्त हुन्छ शरीर कमजोर हुन्छ विभिन्न रोगहरू छन् आफ्नो ठाउँमा छ तथापि हजुरसँग जुन ज्ञान छ नि त्यो ज्ञान र त्यो ज्ञानको जुन परम्परा छ नि अब त्यो परम्परा त्यस्तो एउटा महान सन्तबाट आएको परम्परा हजुरसँग भएको कारणले नेपालमा धेरै साधुहरू साधकहरू हुनुहुन्छ जो हाम्रो कार्यक्रम हेर्नुहुन्छ अब चाहिँ यो कार्यक्रम हेरे पश्चात उहाँहरूमा चाहिँ हजुरसँग दीक्षा लिने चाहना हुनसक्छ केहीले हजुरलाई फोन गर्न सक्नुहुन्छ आउन सक्नुहुन्छ अब म पनि हजुरसँग दीक्षित हुन्छु मलाई गुरु परम्परामा जोडिदिनुहोस् म त्यो परम्परामा जोडिएर साधना गर्न चाहन्छु भन्ने हो भने अहिले पनि हजुरले दीक्षा दिनुहुन्छ कि दिनुहुन्न अब यसमा कस्तो छ भनेदेखि हामीले अब दीक्षाको परम्परामा अब त्यसै दीक्षा दिनु हुँदैन हेर्नुहोस् है अब त्यहाँ विधि विधानमा चाहिँ शास्त्रहरूमा के लेखिएको छ भनेदेखि चाहिँ गुरु पनि परीक्षा गरेर हेर्नुपर्छ कस्तो गुरु हुनुपर्छ होइन अब लोभी गुरु हुनु हुँदैन अथवा कुटिल गुरु हुँदैन मनमा कुटिल भाव राख्ने त्यस्तो हुनुहुँदैन अब आफ्नो शिष्यप्रति राम्रो प्रेम भएको अब आफू पनि ज्ञानी भएको केटीकेटीहरूलाई पनि राम्रो होस् असल होस् जसले दीक्षा लिन्छ तिनीहरू पनि राम्रो गर्न सक्ने हुन् भन्ने किसिमको इच्छा भएको त्यस्तो खालको गुरु पनि छानेर लिनु पर् हुनुपर्छ हजुर अब चेला पनि चाहिँ के हुन्छ भन्नुपर्छ होइन म त अब यो सिद्धिको लोभले छ नि मलाई यस्तो हुन्छ उस्तो हुन्छ भने सिद्धिको लोभले दीक्षा मात्र लिने पुरस्कार त आफ्नो कर्तव्य निभाउन नसक्ने त्यस्ता खालका शिष्य छन् भने तिनीहरूलाई पनि यसो विचार गरेर अलिदिन त्यो देऊ भन्दैमा हुँदैन तिनीहरूलाई पनि अलिकति विचार गरेर यो कस्तो परम्परा छ यसको एटमोस्फियर कस्तो छ वातावरण कस्तो छ कसरी धर्मप्रति रुचि राख्छ कि राख्दैन निष्ठा श्रद्धा छ कि छैन होइन भनेर राम्रोसँग हेरेर मात्रै दिइन्छ त्यस कारण दिनु चाहिँ हुन्छ भनेपछि यदि राम्रो पात्र छ भने दिनुहुन्छ त्यसको कुनै शर्त छैन शर्त के हुन् शर्तहरू अब त्यो हजुरले अहिले भनेका कुराहरू पनि भए त्यो बाहेक अरू के हो शर्त ठ्याक्कै शर्त ठुलोको सबभन्दा ठुलो कुरा त ऊ चाहिँ अलिकति यो हाम्रो गायत्री लिएको खालको व्यक्ति हुनुपर्छ सकेसम्म नत्र त तन्त्रमा धेरै यही हुनुपर्छ भन्ने छैन तन्त्रमा चाहिँ धेरै उदार छ वेदको भन्दा तन्त्रमा धेरै उदार छ पहिले यहाँ चाहिँ यहाँ त अहिले त नेपालमा हेर्नुहोस् न तान्त्रिक पूजाआजा गर्ने चाहिँ नेवारहरूले पनि गरिराखेका छन् नि कर्माचार्यहरूले गरिराखेका छन् अब तपाईँको बुद्धिस्टहरूले बुद्धिस्ट महायानमा पनि तन्त्रको पूजाआजा हुन्छ साधना हुन्छ होइन ब्राह्मणहरू त त्यसै पनि प्राप्त गर्न सक्ने भइहाल्यो अब अरूले पनि अब गुरुङहरूकै चाहिँ तपाईँको इष्ट देवता तान्त्रिक देवताहरू छन् कति हाम्रा यस्ता त्यस्ता छन् नि तन्त्र त अब विभिन्न जात जातिले तन्त्रको उनीहरूको रिचुअल्समा उनीहरूको संस्कृतिमा तन्त्रभित्रसम्म घुसेको छ क्या है त्यस कारण तन्त्रको दीक्षा लिनु हुन्छ नहुने कुरा होइन होइन तर कुन चाहिँ दीक्षा कसरी लिने कसले कसले भ्याउँछ कसले हुनसक्छ किन मन्त्रको धेरै किसिमका हुन्छन् अलिक गाह्रो पनि हुन्छ कुनै सजिलो पनि हुन्छ कुनै एक दुई अक्षरको एक अक्षरको पनि मन्त्र हुन्छ है अब कस कुनै 15-20 अक्षरको पनि हुन्छ अब 21-22 अक्षरको पनि हुन्छ फेरि कुनै चाहिँ 100 अक्षरको पनि मन्त्र 1000 अक्षरको पनि मन्त्र हुन्छ है त्यस्तो हुन्छ त्यस कारणले
ऊ कस्तो मान्छे छ त्यो पात्र कस्तो छ उसले कति श्रद्धा गर्छ उसले उसको समय छ कि छैन गर्न सक्छ कि सक्दैन त्यो सबै हेरेर मात्रै हामीले यसो विचार गर्छ मलाई एउटा कुरा बताइदिनुस् न तन्त्र विद्या जुन छ विद्या जुन हामीले भन्न खोजेको चाहिँ एकातिर चाहिँ सात्विक साधना छ हजुर हैन सात्विक साधनामा हामी भगवानको नाम जप्छौं हजुर भगवानको नाम संकीर्तन गर्छौं या तपाईको ध्यान गर्छौं हैन हामी श्वासमा चाहिँ ध्यान दिएर आनापान गर्छौं विपश्यना गर्छौं हामी एकातिर यो साधना गर्छौं भने तन्त्रको साधना केको लागि गर्ने हो र यो साधना कसरी गर्ने हो फरक के हो देखाइदिनुस् त यो तन्त्रको साधना भने कस्तो छ भन्दाखेरि चाहिँ यो संसारमा भोग र मोक्ष दुईटै छ के संसार चाहिँ बनेको छ परमेश्वरले अब हामी ईश्वरले नै यो संसार छ बनाउनु भएको भन्ने हामी मान्छौँ होइन मान्छौँ ईश्वर भने कस्तो छ भन्नुलाई भन्दाखेरि चाहिँ निर्गुण निराकार छ पहिला निर्गुण निराकार छ उसको नाम पनि हुन्न रूप पनि हुन्न परब्रह्म उसलाई नाम परमेश्वर परमात्मा उहाँ हुनुहुन्छ तर उहाँले चाहिँ उहाँ एउटै हो जम्मा अरू किसिमको छैन एउटै हुनुहुन्छ उहाँ तत्त्वत एलिमेन्ट चाहिँ एउटै हो तर उहाँ परमात्मा एउटै भएर पनि यो संसार एउटै भएर त चल्दैन अनि त्यहाँबाट चाहिँ हाम्रो शास्त्रअनुसार चाहिँ उहाँले चाहिँ परम परमात्मा एउटै भएर पनि उसले एकबाट अनेक रूप लिनुहुन्छ होइन अनेक रूप लिएपछि अनेक रूप लिएपछि तिनको नाउँ ईश्वर हुन्छ होइन अनि उनीहरूले चाहिँ यो पाँचवटा कर्म गर्नुहुन्छ के कर्म गर्नुहुन्छ भने एउटा सृष्टि गर्नुहुन्छ सृष्टि चलाउनुहुन्छ एउटा पालन गर्नुहुन्छ रक्षा गर्नुहुन्छ आफूले सृष्टि गरेको सृष्टिलाई एउटा चाहिँ अब पालनमा त गरेर त हुँदैन सृष्टिमा त गरेर त हुँदैन बढ्दै जान्छ नि त्यसलाई सम्हार पनि गर्नु पऱ्यो अवसान पनि गर्नु पऱ्यो अनि सम्हार पनि गर्नुहुन्छ होइन त्यो सम्हार गरेर फेरि एउटा के हुन्छ भने त्यो कहाँ जान्छ त त्यो भनेपछि त्यो लय हुन्छ एउटा प्रलय महाप्रलयको समयमा लयको समयमा त्यसलाई लिन हुन्छ खण्ड प्रलय महाप्रलय शास्त्रीय विधान छ त्यो अनुसार लिन हुन्छ परमेश्वरमै लिन हुन्छ लिन भइसकेपछि त्यो फेरि अनि त्यहाँबाट फेरि अनुग्रह परमेश्वरको हुन्छ फेरि नयाँ सृष्टि हुन्छ यसै गरी यो चल्छ हेर्नुहोस् है अब हामीले चाहिँ यो हाम्रो चाहिँ तन्त्रको सबभन्दा ठुलो यसको चाहिँ विशेषता भनेको के हो भनेदेखि चाहिँ संसारमा सब हरेक कुरा ईश्वराधीन छ हेर्नुहोस् ईश्वरले नै सबै सञ्चालन गर्छ ईश्वरले नै गर्छ त्यो ईश्वर सृष्टि स्थितिसम्म कसैले चाहिँ ब्रह्मा विष्णु महेश्वर ईश्वर सदाशिव यी सब नाम हुन्छ कोही पशु भगवान् नारायण नाम हुन्छ कोही गणेश हुन्छ कोही भगवती हुन्छ उनका विभिन्न स्वरूपहरूको परिकल्पना हामी गर्छौँ है त्यो परिकल्पना हो कि साँच्चीकै हो भन्दाखेरि चाहिँ साँच्चीकै त कसैले देखेको छैन नि होइन त्यो चाहिँ प्रतीकात्मक कुराहरू सबै हुन् होइन त साँच्चीकै हो तर के भने संसार नदेखिने भए तापनि अनुमानबाट अथवा शास्त्रले भनेको हुनाले ती सब कुराहरू परिकल्पना गरेको छ परिकल्पना गरेर त्यसैलाई हामीले मान्यता प्राप्त दिएर मान्य त्यस्तै मर्या शास्त्रकै मर्यादा अनुकूल हामीले साधना गरिकन त्यसलाई खुसी पारेर हामी गर्छौँ त्यसैले हाम्रो हरेक चिजमा चाहिँ के हुन्छ भने त्यसको अधिष्ठाता त्यसलाई चलाउने त्यसलाई चाहिँ अगाडि बढाउने त्यो सबै ईश्वरको परिकल्पना हामीले गरिराखेका हुन्छौँ जस्तो कि एउटा सानो उदाहरणको लागि भन्नुहोस् कि विद्या पढ्ने भयो पढ्ने पढाउनुको लागि तपाईँले पढे भइहाल्छ अरे विद्या आइहाल्छ अरे हुँदैन र सरस्वतीको पूजा किन गर्नु पऱ्यो होइन किनभने विद्याको अधिष्ठान चाहिँ सरस्वतीलाई मानिकन हामी विद्या पढ्यौँ भनेदेखि के हुन्छ भने हाम्रो मान्यता चाहिँ त्यो विद्या प्रतिफलित हुन्छ राम्रोसँग हामीले गर्न सक्ने हुन्छौँ होइन अब त्यस्तै अब व्यापार गऱ्यो अनेक किसिमको काम गऱ्यो मैले गऱ्यो भने पैसा आइहाल्छ नि लक्ष्मी किन मान्नु पऱ्यो दीपावली किन गर्नु पऱ्यो लक्ष्मीको स्वरूप यस्तो छ पद्मालय यस्तो छ सब मान्नु पऱ्यो त्यस्तै महाकाली महालक्ष्मी महासरस्वतीहरू मान्छौँ गणेश मान्छौँ
विघ्न विनाश राम्रोसँग काम गरे त सबै पुरा सम्पल सफल भइहाल्छ नि. विघ्नलाई नाश गर्न त्यहाँ हडल्सहरू बिचमा आउँछन्, भाग्न बाधाहरू, त्यो नाश गर्नलाई भगवान् श्री गणेशको कल्पना गरिकन उसलाई मानेर अनि त्यहाँबाट प्रभु भनेर उहाँको चाहिँ प्रार्थना गरेर उनको साधना गरेर अनि त्यहाँबाट चाहिँ कर्म गर्न किन पर्छ र होइन. शक्ति प्राप्त गर्नलाई दुर्गा किन मान्नु पऱ्यो, लक्ष्मी धन प्राप्त गर्न लक्ष्मी किन मान्नु पऱ्यो, विद्या प्राप्त गर्न सरस्वती किन मान्नु पऱ्यो. अब हुँदाहुँदा नेपाललाई नेपाल आमा भन्छन्, त्यो एउटा यस्तो परिकल्पना गरिरहेको छ नेपालको आमा होइन. अब गङ्गा भनेर गङ्गा जस्तैको परिकल्पना गरिरहेको छ, एउटा नदी हो होइन, गङ्गाको परिकल्पना गरिरहेको छ. गङ्गा यमुना सरस्वती सबै एउटा मान अङ्ग्रेजीमा पर्सोनिफिकेसन भन्छन् नि होइन, त्यसलाई एउटा पर्सन जस्तो मानेर योग्य हुन्छ. अनि परमेश्वरलाई चाहिँ सर्वगुण सम्पन्न मानेर, सम्पूर्ण शक्ति सम्पन्न मानेर, सम्पूर्ण शक्ति मानेर हे, अनि आफूलाई चाहिँ किन परमेश्वर त्यसलाई चाहिँ अब जसरी हामीले कुनै ठाउँमा एउटा केही पानी पर्न थाल्यो धेरै, अथवा केही हुन बाहिरको बाधा हुन लाग्यो, हामी बाटो हिँडेको बेलामा एउटा ठुलो रुखको मुन्ते छहारी लिएर बस्छौँ, गर्मी भयो भने छहारी लिएर बस्छौँ, भने छहारीको सहारा लिएर बस्छौँ. त्यस्तै खालको हामीलाई कुनै दुःख परेमा, कष्ट परेको बेलामा हामीले यस्तो एउटा यस्तो तत्त्व भए पो जसले हामीलाई रक्षा गर्न सक्छ, उसले हामीलाई एउटा सबैतिरबाट बचाउन सक्छ भन्ने भावना भएपछि त्यो मान्छेलाई डर पनि हुँदैन, त्रास पनि हुँदैन, उनको पछि लागेर हामी हिँड्छौँ होइन. एउटा बच्चा त्यसै हिँड्यो भने लड्छ नि त, हिँड्न सक्दैन. अनि बुवाको हातमा मात्रै बस्यो, दाजुको हातमा मात्रै हिँड्यो, आमाको हातमा मात्रै हिँड्यो भने उसलाई डर हुँदैन नि. त्यस्तै खालको हामी पनि परमात्मा एउटा परिकल्पना गरेर उसलाई एउटा सर्वशक्ति सम्पन्न एउटा तत्त्वको हामीलाई मानेर तिनको चाहिँ साधना गरेर तिनको शक्ति प्राप्त गरेर हामी काम गर्छौँ. अनि हामी काम गरेर चाहिँ हामी त्यो काममा सफल पनि हुन्छौँ अनि राम्रो पनि हुन्छौँ भन्ने हाम्रो दृष्टिकोण हुन्छ. त्यही संस्कृति अन्तर्गत तन्त्रमा पनि अब भनौँ दसैँ मनाए, दसैँ मनाउँदाखेरि चाहिँ अब हाम्रो चाहिँ महाकाली महालक्ष्मी महासरस्वतीको पूजा उपासना हुन्छ. नौ दिनसम्म हामीले चाहिँ त्यसको पूजा उपासना गरेर दसौँ दिन टिका लगाउँछौँ, प्रसाद लगाउँछौँ, तिहार मनाउँछौँ. अब तिहार मनाउँदा अष्टचिरञ्जीवीहरू पूजा गर्छौँ. हाम्रो चाहिँ जन्मदिन हुन्छ, त्यसमा अष्टचिरञ्जीवीको पूजा गर्छ. अहिले पो केक काटेर केक फुर्र आगो निभाएर हामीले काम गर्छ. त्यो आगो निभाउनु त हाम्रो संस्कृति होइन नि त, होइन. हाम्रो त तमसो मा ज्योतिर्गमय, अँध्यारो ठाउँबाट हामीलाई उज्यालोतिर लैजानुहोस्, असत कुराबाट सतमा लैजानुहोस् होइन, मृत्युबाट अमरतातिर लैजानुहोस् भन्ने हाम्रो चाहिँ प्रभुसँग प्रार्थना हुन्छ. हामी त बोलेको बत्ती पनि निभाउने आधार पार्दैन किसिमको कुरामा त हामी त हाम्रो संस्कृति होइन होइन. त्यस कारणले त्यस्तो कुरा हाम्रो संस्कृति अन्तर्गत अब हामीले चाहिँ पनि महाकाली महालक्ष्मी महासरस्वती दशमी पूजा गर्यो. महाकाली के को लागि गर्ने, शक्ति प्राप्त गर्ने. मान्छेलाई सफल हुन के चाहिन्छ, तिनवटा कुरा चाहिन्छ, एउटा शक्ति चाहिन्छ, एउटा विद्या चाहिन्छ, एउटा समृद्धि चाहिन्छ होइन. शक्ति चाहिँ शक्ति गर्नु आवश्यक छ, किन शक्ति नै छैन भने तपाईँ के गरी हिँड्नुहुन्छ जानुहुन्छ, बोल्न पनि सक्नुहुन्न, केही गर्न पनि सक्नुहुन्न. हामी त शक्तिको बसमा छौँ नि त, बिल्कुल होइन. शक्ति नै भएन भने के गर्न सकिन्छ. उहाँ तपाईँलाई यहाँसम्म म कहाँ आउनुभयो, एउटा हिँड्न सक्न नसके अब कसरी आउनुहुन्थ्यो, अथवा मैले पनि तपाईँलाई केही भन्न सक्ने शक्ति नै छैन भनेदेखि त म कहाँ किन आउनुहुन्थ्यो. अब हामीले देवतामा पनि एउटा बनाएर देवमा पनि हामीले एउटा शक्तिको आदान गर्छौँ होइन. पर भगवान् पशुपतिनाथमा किन जाने, उनको शक्ति नै छैन केही पनि गर्न सक्दैनन् भने, गुहेश्वरी केही पनि सक्दैन उनको शक्ति नै छैन केही पनि छैन भने, गुहेश्वरीमा गएर कसले प्रभु आमा मलाई यो दिनुहोस् भने कसले किन कसले दर्शन गर्न जान्छ, जान्छ र कोही जाँदैन नि त. बाउले नै केही गर्न सक्दैन, बचाउन सक्दैन भने बुवा मलाई यसो गरिदिनुहोस्, आमा मलाई यो दिनुहोस् भने किन कसले माग्न जान्छ बच्चा हाम्रो लौकिक उसमा व्यवहारमा पनि. त्यसैले एउटा सब चिज शक्ति छ क्या, शक्ति नभइकन संसारमा हुन सक्दैन. शङ्कराचार्यले भने शक्ति सबभन्दा ठुलो शक्ति हो, एनर्जी हो, पावर हो. त्यो शक्तिभित्र भए नभएको चिज त के हुन्छ भने शिव पनि शिव हुँदैन रे, शब हुन्छ, शब हुन्छ, हो त नि, मुद्दा हुन्छ. शिव शक्ति आयुक्त भनेर आनन्द सौन्दर्य लहरीमा उहाँले सब शङ्कराचार्य लेख्नु भएको छ. एउटा सानो कथा हुन्छ, त्यसमा मैले धेरै कुरा भन्ने गराए पनि छु. कथा त्यो के छ भने शङ्कराचार्य ब्रह्म विद्याको प्रचार गरेर सबैतिर हिँड्नुभयो, विश्वभरि घुम्नुभयो. आदि शङ्कराचार्य हुन त नेपालमा उहाँ आउनु भएको थिएन भन्छन् इतिहासकारहरू, तर हामी के मान्छौँ भने उहाँ आउनु भएको थियो नेपालमा. नेपालमा आउनुभयो, यहाँ आएर अशक्त भएर लड्नुभयो, लड्नुभयो, लड्नु भएपछि सानो बालिका प्रकट भयो नि, प्रकट भएर ल बाबा खिर खानुहोस् भने, खिर खानुहोस् भन्दाखेरि चाहिँ म खोइ नानी म खानु सक्दिनँ, मेरो शक्ति नै छैन भन्नु होइन.
तपाई त मेरो ब्रह्म छैन भने भए हुन्थ्यो नि मेरो शक्ति छैन म के शक्ति त मान्नु हुँदो रहेछ नि त तपाईले त भनेपछि उहाँले चाहिँ गुह्यकालीको स्तोत्र पाठ गर्नुभयो गुह्यकालीको यहाँ 10 वटा मुख भयो गुह्यकालीको यस्तो स्वरूप भने धेरैले थाहा छैन अब एक मुख देखे गुह्यका कलशमा पूजा हुन्छ नि त्यहाँ त त्यही त कलशमा पूजा हुन्छ त्यो गुह्यकालीको मूर्ति गुह्यकाली भनेको गुह्येश्वरी भन्न खोज्नु भएको धेरैले बुझ्नु भएको छैन भने गुह्यकाली भनेको गुह्येश्वरी गुह्येश्वरी गुह्यकाली एउटै हो अब गुह्येश्वरी भने चाहिँ यहाँ स्वस्थानीमा हामीले पढ्दाखेरि यिनीहरूलाई अब दक्षको छोरी चाहिँ सतीदेवी हुनुहुन्थ्यो महादेवसँग विवाह भयो अनि त्यहाँबाट दक्षले ठुलो यज्ञ गर्न लाग्नुभयो महादेव र आफ्नो ज्वाइँलाई चाहिँ दक्षले मन पराउनुहुन्न थियो अनि त्यहाँ उहाँले अरू सबैलाई बोलाउनु भयो आफ्नो छोरीलाई बोलाउनु भएन अनि सतीले चाहिँ चित्त दुखाउनु भयो र उहाँ चाहिँ म बुवा कहाँ जान्छु भनेर जानुभयो नबोलाइकन महादेवले रोकिराख्नु भएको थियो उहाँ गएर चाहिँ उहाँ दक्षले गाली गर्नुभयो तेरो लोग्नी चाहिँ यहाँ आउन योग्यै छैन भन्नुभयो अनि उहाँले चाहिँ आफ्नो लोग्नीको अपमान सहन सक्नु भएर आगोमा हाम फालेर प्राण छोडिदिनुभयो अब त्यो चाहिँ महादेव शिवजीले त्यो सतीदेवीलाई उठाएर हिँडिरहनु भएको थियो यहाँ हुँदा हुँदै उहाँको चाहिँ अङ्ग अङ्ग गलित भएर तल खस्यो त्यहाँ खसेको खसेको ठाउँमा एउटा शक्तिपीठ खडा भयो भन्दाखेरि सबभन्दा पहिले यहाँ उहाँको शक्तिदेवीको गुह्य पतन भएर गुह्येश्वरी यहाँ पीठ खडा भयो यहाँ सिद्धि प्राप्त हुन्छ भन्ने चाहिँ यहाँ त्यो हाम्रो मित छ त्यो अनुसार हामीले मान्यता छ गुह्य भनेको हाम्रो गुदद्वार गुह्यद्वार त्यहाँ चाहिँ पतन भयो अनि त्यो भयो अनि यहाँको अङ्ग अङ्ग ठाउँमा पतन भएको छ त्यो पतन भएको ठाउँलाई चाहिँ त्यो शक्तिपीठ भनेर मानेर त्यहाँ साधना गर्ने तन्त्र साधना गर्ने ठुलो एउटा केन्द्रको रूपमा विकसित भएको छ होइन अब त्यो हाम्रो पुराणहरूमा अरूमा पनि शक्ति शाक्त पीठ भन्ने पनि एउटा ग्रन्थहरू छन् त्यो शक्तिको पीठहरू कुन कुन छ भन्ने हेर्या हुन्छ नेपालमा पनि एउटा चाहिँ सबभन्दा पहिलो पीठ भनेर स्वस्थानीमा लेखिएको छ तर अरू पीठहरू वर्णनमा चाहिँ यहाँ चाहिँ यो बायाँ घुँडा पतन भएको भन्ने चाहिँ लेखिया छ त्यसको रिसर्च चाहिँ भएको छैन कहाँ हो भन्ने होइन अनि अब यहाँ गुह्य पतन भएर त्यो गुह्येश्वरी भनेको छ तर गुह्येश्वरी भने तापनि हाम्रो देवी भागवत यिनीहरूमा चाहिँ गुह्यकालीको ठुलो पीठ नेपालमा छ भनेर चाहिँ गुह्यकाली मानिन्छ र यो तन्त्रमा चाहिँ विभिन्न आम्नायहरू हुन्छन् आम्नाय भने बाटो मार्गहरू त्यो मार्ग चाहिँ कसरी 6 मार्ग छन् कसरी भयो भन्नलाई भनेदेखि चाहिँ हामी सबै ब्रह्मादेखि लिएर सानो चाहिँ पशु हौँ हामीलाई पशु भन्छ किन पशु भने भन्दाखेरि चाहिँ सामान्य जस्तो बोकासोका जस्तो चाहिँ पशु छन् नि तिनलाई चाहिँ त यज्ञमा हवन गर्नको लागि यज्ञमा काम गर्नको लागि बलि दिनको लागि अब त्यो चाहिँ लिएर आएको हुन्छ बाँधेर ल्याएको हुन्छ उनीहरू स्वतन्त्र हुँदैनन् त्यस्तै हामी पनि स्वतन्त्र छैन बाँधिया छौँ केले बाँधिया छौँ भने अज्ञानले बाँधिया छौँ मायाले बाँधिया छौँ हो त हामी पनि त्यसै कारण हामीलाई पशु भन्छौँ ब्रह्मादि स्थावरान्तम पशु पशव भनेको छ होइन त्यो पशु भएको हुनाले त्यो बन्धनमा भएको हुनाले परमेश्वर सदाशय भगवान् शिवलाई चाहिँ मनमा उहाँ त ज्यादै करुणाकर हुनुहुन्छ ज्यादै करुणा छ दया छ उहाँलाई मनमा होइन त्यसरी उहाँले चाहिँ यो मेरा यो सब प्राणीहरू पशु छन् अज्ञानले बाँधिया छन् यिनीहरूलाई चाहिँ अब मुक्त गर्नु पऱ्यो यो बन्धनबाट है भन्दाखेरि जसरी बाँधिएको पशुलाई डोरी खोलिदिनुहोस् न कति भागेर कहाँ कहाँ पुग्छ त्यस्तै खालको यिनीहरूलाई पनि बन्धनले गर्दाखेरि उनीहरूलाई दुःखी छन् उनीहरूको जीवन एउटा बन्धनमा बद्ध छन् त्यसरीलाई मुक्त गर्नु पऱ्यो अब बन्ध अज्ञानले बाँधिएका छन् अज्ञानबाट मुक्त गर्न के गर्नु पऱ्यो ज्ञान दिनु पऱ्यो ज्ञान दिनलाई ज्ञान कहाँबाट आउँछ शास्त्रबाट आउँछ है अनि उहाँले तन्त्र शास्त्रको चाहिँ म चाहिँ उपदेश गर्छु म सबैलाई सिकाउँछु भन्ने चाहिँ भगवान् शिवजीको मनमा भयो भएपछि अब ज्ञान दिनलाई त आफू गुरु हुनु पऱ्यो गुरुले चाहिँ चेलालाई दिनु पऱ्यो गुरु हुनुलाई फेरि अनेकौँ छन् ज्ञानहरू कसरी गर्ने भनेपछि आफू एउटै हुनुहुन्थ्यो एउटै भए पनि उहाँले 6 स्वरूप लिनुभयो 6 मुखको स्वरूप मुख भएको 6 स्वरूप लिनुभयो 6 स्वरूप लिँदाखेरि त्यसमा 4 मुख भयो त पशुपतिनाथको मन्दिरमा पनि मुख पनि देखिन्छ 4 चाहिँ 4 मुख छ होइन त्यो 4 मुखको नाम चाहिँ अलग अलग छ हेर्नुहोस् है पूर्वको मुख चाहिँ अब तत्पुरुष भनिन्छ दक्षिणको मुखलाई अघोर भनिन्छ अब उत्तरको मुखलाई वामदेव भनिन्छ पश्चिम मुखलाई सद्योजात भनिन्छ अनि माथि पनि एउटा मुख छ ईशान भनिन्छ त्यति मात्र होइन तन्त्रमा तल पनि मानिन्छ त्यसलाई कालाग्नि रुद्र भनिन्छ
अब आफू त गुरु हुनुभयो दिनेकरलाई त चेलोलाई त पनि चाहियो गुरु जस्तो छ चेला पनि त्यतिकै शक्तिशाली चाहियो जान्ने मान्छे चाहियो चाहिएन र होइन अलिक बुझ्ने मान्छे चाहियो नबुझ्नेले भन्यो भने परपर परपर मुख बढाइरहेको छ उसले बुझ्दै बुझ्दैन दिनै सक्दैन अनि के गर्ने त भन्दाखेरि आफ्नै उमा आफ्नो शक्ति आफ्नो पार्वती उहाँलाई पनि एक मुखबाट छ मुख बनाइदिनु भयो उहाँले होइन छ मुखको मूर्ति बनाइदिनु दिनुभयो ल पार्वती तिमी पनि छवटा मुख लिएर तिमी चेला बना भन्नुभयो पार्वतीले पनि भगवतीले पनि छवटा मुख लिनुभयो छवटा मुख लिएपछि एउटा चाहिँ पूर्वमुख पूर्वतिरको चाहिँ उहाँले जस्तो तत्पुरुष हुनुहुन्थ्यो उहाँले पूर्णेशी बनाउनु भयो पूर्णेशी पूर्णेश्वरी होइन दक्षिणको अगौरको चाहिँ निशेश्वरी जसलाई हामी दक्षिणकाली भन्छौँ अनि उत्तरको चाहिँ वामदेवको चाहिँ हामीले वामदेवको चाहिँ उहाँले सिद्धेश्वरी जसलाई हामीले गुह्येश्वरी भन्छौँ ए त्यसलाई सिद्धिकाली पनि भनिन्छ सिद्धेश्वरी भनिन्छ हजुर हजुर अनि त्यहाँबाट उत्तर पश्चिमको चाहिँ सद्योजातलाई चाहिँ सद्योजात कुब्जीका काली कुब्जेश्वरी भन्छौँ है माथि इशानको चाहिँ कामेश्वरी भन्छौँ कामेश्वर कामेश्वरी कामेश्वरी श्रीविद्या भने त्यही हो अनि तलको जुन चाहिँ कालाग्नि रुद्र छ त्यो चाहिँ वज्रेश्वरी यो चाहिँ बौद्ध दर्शनको बौद्ध तन्त्रको त्यहाँका देवी हुन्थे नि वज्रेश्वरी तारेश्वरी अथवा यिनीहरू भन्छन् उनलाई बनाउँदा अनि उनीहरूलाई सबै चाहिँ उहाँहरूले छवटा मुखबाट तन्त्रको उपदेश गर्नुभयो अनि दसवटा शैवागम अनि अठारवटा भैरवा रुद्रागम अनि चौसठीवटा तन्त्र यिनीहरू चाहिँ उहाँले चाहिँ उपदेश गर्नुभयो अनि त्यो गुरु परम्पराबाट फेरि आजसम्म हामीसँग आइपुग्यो आइपुगेर त्यो त्यसैको अध्ययन त्यसैको साधना त्यसका विधिहरूको सबैबाट मान्छे चाहिँ आफ्नो पशुत्व आफ्नो अज्ञान नाश हो अज्ञान नाश भएपछि उनीहरूको बन्धनबाट उनीहरू मुक्त भए मोक्ष प्राप्त गरे उनीहरूले होइन त्यस कारणले उहाँलाई चाहिँ शिवजीको एउटा नाउँ पशुपति भन्ने चाहिँ कारण भएको त्यही हो पशुपति भने पशुत्वबाट मुक्त गरे पशुहरूको मालिक भनेर यहाँ त के भन्ने चलन छ भने यो पशुहरूको मालिक हुन् भनेर इतिहासमा चाहिँ एकदम चाहिँ पुराना समयमा यो चाहिँ गमार भएको ठाउँमा केही पनि नपढा नजान्ने भएको वखतमा एउटा पशुहरूलाई पनि देवता मान्थे अनि त्यस कारण पशुपति अनार्यहरूको देवता हुन् यस्ता यस्ता भनेर दुनियाँभरि यो अहिले इतिहास केमा लेख्छन् होइन त्यो कुरा होइन उहाँ चाहिँ त्यो अज्ञान नाश गर्ने परब्रह्म परमात्मा परमात्मा तत्त्व हो उनको त नाम पनि छैन रूप पनि छैन शिव भने के शिव भनेको कल्याण शिव भनेको भलो गर्ने तपाईँको मनमा जो जसको हृदयमा पनि शिव हुन्छ तपाईँले कसैलाई राम्रो कुरा सोच्नुभयो राम्रो कुरा गरिदिउँ भन्ठान्नुभयो भलो भयो भने तपाईँ शिवको काम गर्नु होइन अनि म चाहिँ कहिले राम्रो काम गर्न थालेँ भने म भन् त्यसैले यो गीता भगवद् गीतामा पनि वर्णन छ क्या दैवी सम्पत र आसुरी सम्पत भन्ने देव र दैत्य र दानव हाम्रै मनमा छन् हाम्रो हृदयमा छन् देव हाम्रो राम्रो भएको कुराहरू पनि उठ्छन् हाम्रो मनमा है राम्रा कुरा पनि उठ्छन् होइन अब दानवका कुरा पनि उठ्छन् मार्दिउँ काट्दिउँ सबैलाई समाप्त गरिदिउँ हिंसा गरिदिउँ यसलाई मारेपछि चाहिँ मलाई मेरो राज्य सिद्धान्त अगाडि आउँछ म अगाडि जान्छु म चाहिँ मेरो धन सम्पत्ति हुन्छ भन्ने मान्छे पनि छन् होइन जहिले पनि हाम्रो भित्र समुद्र मथन भने बाहिर भइरहनु पर्दैन भित्रै समुद्र मथन हुन्छ त्यो भित्र समुद्र मथन हुँदाखेरि असल तत्त्व र खराब तत्त्वको सङ्घर्ष हुन्छ त्यही हो समुद्र मथन भने त्यहाँबाट नयाँ नयाँ विचार निस्कन्छ नयाँ नयाँ कुराहरू राम्रो पनि निस्कन्छ नराम्रो पनि निस्किन्छ जहर पनि निस्किन्छ तर हामीले के गर्नुपर्छ भने विवेक भने त्यही हो जसको विवेक हुन्छ उसले के गर्छ भने राम्रो कुरा निस्क्यो भने त्यसलाई चाहिँ असल चिजलाई प्रोत्साहन दिनुपर्छ त्यसलाई चाहिँ होइन त्यसलाई बढावा दिनु पऱ्यो खराब तत्त्व निस्क्यो भने त्यसलाई दबाउनु पऱ्यो त्यसै किसिमको भए चाहिँ हामीले गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ ठिक होइन मलाई एउटा कुरा बताइदिनुहोस् न जस्तो सात्विक साधना गरेर एउटा साधकले पाउने भनेको परमात्माको आश्रय ज्ञान परमात्माको आश्रय परमात्माको भक्ति भक्ति गर्ने भक्तहरूले चाहिँ के सोच्नुहुन्छ भने मैले परमात्माको प्रेम प्राप्त गरौँ मलाई ममा उहाँको कृपा कटाक्ष चाहिँ उहाँको आओस् उहाँको दृष्टि मात्रै म प्रति भए भयो मलाई चाहिँ ब्लेसिङ मलाई चाहिँ सम्पत्ति मलाई चाहिएको छैन म उहाँको भक्त बनु उहाँको भक्तको पनि भक्त बन्न सक्नु अर्थात् दास दासानु दासानु दास म
मेरो गुरुको मेरो इष्टको दासानु दास बन्न सकु उसको प्रेम उसको सेवा उसको विग्रहको चाहिँ सेवा गरेर आरती गरेर सेवा पूजा गरेर म सन्तुष्ट छु म खुशी छु मलाई केही चाहिएको छैन भने भक्तको स्वभाव हुन्छ भने तन्त्रमा त जुन सिद्धि प्राप्त गर्ने जुन कुरा छ नि गुरु कता कता यो तन्त्रको साधना गर्ने मान्छेहरुमा कता कता लोभ पनि देखिने यो साधना हो कि होइन भन्ने लाग्ने के किनभने सिद्धिको त लोभ त देखियो त्यहाँ हैन या त त्यो इष्टलाई फकाउने खुशी गराउने उसबाट ब्लेसिङ लिने भन्ने लोभ पनि देखियो यसलाई कसरी हेर्ने हो यो कुरा यस्तो छ हेर्नुस् यो कुरा के छ भन्दाखेरि त अब यो संसारको सृष्टि हो हजुर हैन हजुर संसारको सृष्टि भएपछि केको लागि सृष्टि भयो ठ्याक्दैन लगेलाई यसलाई चाहिँ संसारमा भो संसारमा संसार सृष्टि ब्रह्माजीले गर्नुभयो भन्छौँ हजुर प्रकृतिले गर्नुभयो ईश्वरले गर्नु गर्नुभयो हो केको लागि गर्नुभयो भोग गर्नु परेन भोग गर्नु पर्यो भोगको लागि चाहियो तर त्यो भोग गर्नु त हो तर भए पनि भोग चाहिँ गर तर कसरी गर भन्नुलाई भनेदेखि त्यसलाई चाहिँ आसक्ति भएर नगर अनासक्त रूपमा गर गीतामा पनि त्यही भन्नुभएको छ अनासक्त रूपमा यो संसारको भोग गर बाबु अनासक्त रूपमा गर होइन आसक्ति मनमा नल्याऊ होइन ओ यो त मलाई पहिला नभइकन भएन यो पैसा मलाई नभइकन यो घर मलाई द्वार त मलाई नभइकन भएन यो मेरो आफ्नो यस्तो मनमा भाव हो भने के हुन्छ त्यो मान्छे कहिल्यै सुखी हुँदैन हुँदैन होइन कहिले त्यस कारण चाहिँ अनास भोग गर त्यसरी ईशावास्य उपनिषद्मा पनि तेन त्यक्तेन भुञ्जित त्यागमय भोग गर होइन अनि तन्त्रमा पनि यो भोग नगर भनेको छैन भोग गर होइन तर कसरी गर भनेदेखि त्यो ज्ञानको लागि भोग गर ज्ञान प्राप्त गर जसले भोग चाहिँ योगको रूपमा गर होइन भोगो योगाय युज्यते भनेको छ होइन योगा तन्यते यो भोग पनि योगको रूपमा गर त्यस कारणले चाहिँ के भने यो चाहिँ भोग पूजा तिन किसिमको हुन्छ साधना तपाईँले पनि अहिले भर्खर इसारा गर्नुभयो सात्विक राजस तामस हो अब सात्विक राजस तामस त्यो गुण चाहिँ हामीभित्रै छ होइन जुन बखतमा हामीलाई असल कुराको उद्रेक भएर आउँछ असल काम गरौँ गरौँ भन्ने जस्तो आउँछ ज्ञान प्राप्त गरौँ भएर आउँछ तपाईँ यहाँ अहिले आउनुभयो तन्त्रको कुरा जानौँ तन्त्रको कुरा केही सिकौँ तन्त्रको कुरा बाँडौँ सबैलाई भनेर आउनुभयो तपाईँको हृदयमा के छ सत्वगुणको उद्रेक भइरहेको छ होइन अब त्यो सत्वगुणले मात्रै हुँदैन कोही मान्छे ज्ञान प्राप्त गरौँ भने तपस्या गरेर हिमालयमा मात्रै बसिरह्यो भने संसारको उन्नति हुन्छ र केही हुँदैन न उसको परिवारको उन्नति हुन्छ न समाजको उन्नति न देशको उन्नति हुन्छ न चाहिँ उसको एउटा उन्नति होला सुख सोच त्यो पनि कति दुःख कष्ट भइरहन्छ सक्ने हो कि होइन पार लाग्ने हो कि होइन होइन तर त्यो त्यसै सत्वगुणले मात्रै पुग्दैन सत्वगुणले मात्रै हुँदैन जसले पनि आफू जन्मेपछि आफू ठुलो भएपछि आफ्नो राम्रो होस् अर्काको नराम्रो होस् भन्दैन उसले आफ्नो राम्रो होस् यस्तो होस् उसले भन्छ त्यो सोध्छ उसले त्यो स्वाभाविक प्रवृत्ति हो होइन त्यो स्वाभाविक भए त हामीलाई भोक लाग्छ हामीलाई धन कमाउनु इच्छा आवश्यक हुन्छ हाम्रो सन्तान हुन्छ त्यसलाई रक्षा गर्नु पऱ्यो अब त्यसलाई चाहिँ हरेक किसिमका हामीलाई चाहिँ हाम्रो आवश्यकताहरू हुन्छन् हुन्छन् होइन त्यस कारण के त्यो त्यसलाई चाहिँ राजस हुन्छ राजस राज राजसिक त्यो चाहिँ गुण उद्रेक भएन भएपछि हाम्रो त्यो कामहरू हुन्छ होइन त्यो कामहरू हुन्छ त्यो भएर आउँछ टाइम टाइममा होइन अनि त्यहाँबाट के कहीँ कहीँ फेरि के हुन्छ भने अर्काले नराम्रो काम गरिदिन्छ हामीलाई कुट्नै आउला चोरी गर्न आउला तपाईँको क्यामेरा खोसेर लैजान आउला त हाम्रो खल्तीको पैसा लुट्न आउला त हामीलाई कुट्न आउला त्यस बखत हाम्रो शक्ति एकदम भित्रबाट निस्केर त्यसलाई चाहिँ प्रतिकार गर्छ त्यस बखतमा हाम्रो तमोगुणको उदय हुन्छ तमोगुण भनेर नराम्रो मात्रै होइन क्या परब्रह्म परमात्माले पनि भगवती आमालाई हेर्नुहोस् न योग्य भगवतीलाई ज्ञानको लागि पनि हामी चाहिँ उपासना गर्न थाल्छौँ सत्वगुणको सात्विकको उपासना हुन्छ होइन अब राजस उपासना प्रभु मेरो चाहिँ मलाई उद्धार गरिदिई बस्छुस् मेरो ज्ञान अज्ञान नाश होस् मलाई चाहिँ यस्तो दुःखमा छु कष्टमा छु मेरो उद्धार गरिदिनु बस्छु बाढी आयो पहिरो आयो ठुलो चिज भयो प्रभु मलाई रक्षा गर्नु भन्छ जसको पनि मनमा आउँछ नि त्यो चाहिँ परमेश्वरी सन्त उनले उनले आमा आमा भन्थ्यो नि उनले त्योमा पनि छ फेरि अर्को कुरा केटकेटले बदमासी गर्न लगायो फाइनान फुट्न अब तोड्न लगायो फोड्न लगायो भने के हुन्छ ए थप्पड दिनुहुन्छ दानवहरूलाई आएर दानवले संसारलाई समाजलाई नष्ट गर्न थाले चण्डीमा आउँदैन सारा महिषासुरले समाप्त गर्न थाल्यो चन्द्र
अब कुनै राजाको सेवा गर्यो राज्यको सेवा गर्यो मन्त्री भयो सचिव भयो उसले चाहिँ सारालाई मार्ने काट्ने त अनेक कर लगाएर दक्षिणा संसारलाई दुःख दिने काम गर्न थाल्यो त्यो त भएन नि उसले हैन त्यो सिद्धि भने त्यही त हो नि तपाई अहिले तपाईको सिद्धि भने के तपाईको ज्ञान प्राप्त गर्ने तपाईले चाहिँ काम गरेर सिद्धि हुने तपाईसँग रुपैयाँ पैसाहरू हुने तपाईको मान सम्मान हुने सिद्धि भने त्यही त हो नि अहिले तपाई अनिमा महिमा लगिमा गरिमा भनेर चाहिँ त्यो सबभन्दा मसिनो झैँभन्दा सानो हुने पहाडभन्दा ठुलो हुने त्यो सिद्धि त अहिले कसैले पनि प्राप्त हुँदैन पहिले पहिले थियो होला त्यस्तो त्यो वर्णन आउँछ शास्त्रमा शास्त्रमा होइन अनिमा महिमा सबभन्दा सानो हुने महिमा सबभन्दा ठुलो हुने गरिमा सबभन्दा गौरव हुने लगिमा सबभन्दा हलुको हुने होइन प्राप्ति जहाँ पा जहाँ मन लाग्यो त्यहीँ पुग्न सकिने प्राकाम्य जे इच्छा लाग्यो त्यही कुरा पूर्ण हुने इच्छा पुरा हुने ईश्वित्व संसारको सबै मालिक गर्ने वशित्व आफूले कुरा देख्न छ सबलाई बसमा राख्न सकिने त्यो अष्टसिद्धि मानिन्छ त्यो अष्टसिद्धि प्राप्त हुन्छ भनेर लेख्या पनि छ नभएको होइन तर त्यसको लागि गर्नुपर्ने साधना कहिले पुरा गर्न सक्छ है एउटा जा अब परीक्षा पास गर्नलाई त कति दुःख छ फेल भएर चाहिँ दस बजी परीक्षा दिएर पास गर्नुपर्छ अब साधना त्यत्रो अष्टसिद्धि प्राप्त गर्ने साधना अहिले कर्ण गर्न सकिया छ र पहिले पहिले त नैमिषारण्य पुराणमा आउँदैन नैमिषारण्यमा सार ऋषिहरू सय सय वर्षमा पुरा हुने यज्ञ गरेर चाहिँ त्यहाँ त्यहाँ सिद्धि प्राप्त गर्थे योग्य हुन्थ्यो उनीहरूले भन्या भन्या कुरा श्राप दिए पनि लाग्ने होइन सबै वरदान दिन पनि सक्ने त्यस्ता ऋषिहरू पनि हुन्थे अब अहिले कसको त्यो साधना छ र बिहान सबेर उठ्यो चिया सिया खायो तुरन्त काममा दौड्नुपर्छ होइन भगवान्को नामले नै फुर्सदै छैन होइन त्यस्तो बखतमा साधना कहाँ गर्न सक्छ एउटा मन्त्र दियो भने एक सय आठ बजी जप्न त भने कसरी जप्छ दस बजी गायत्री जप्न पनि गाह्रो छ दस बजी गायत्री व्रतबन्ध गर्छन् व्रतबन्ध गरेपछि त्यहाँ व्रत मन्त्र लिनुहुन्छ मन्त्र लिन्छन् वेद पढाउँछन् कसैलाई वेद पनि आउँदैन त्यो मन्त्र लिएर चाहिँ त्यसलाई साधना गरेर गायत्री दस बजी जप्न पनि छ वेदमा व्रत बनाउँछ त्यो सुन्यो त्यो सुन्यो होइन त्यसो गर्छन् सप्ताह सुन्छन् सात दिन भगवान्को चरित्र सुन्यो आठौँ दिनको चाहिँ फेरि त्यहाँ त्यहाँबाट निस्किएपछि फेरि जे मन लागेर हेर्न थाल्छ अब त्यस्तो किसिमको परिस्थिति भएको वखतमा ती सिद्धिहरू प्राप्त हुँदैनन् हेर्नु अहिले वैदिक मन्त्रहरू सिद्धि नहुने कारण त्यही त भने सिद्धि भएको छैन नि त मन्त्र यो वैदिक मन्त्रलाई धेरै गाह्रो हुन्छ अब एक एक शब्द एक एक अक्षर तपाईँको चाहिँ त्यो यति महत्त्वपूर्ण हुन्छ त्यो चाहिँ त्यसको अधिकार प्राप्त गर्ने बेरको व्यक्तिले ठिक ठिक अर्थ लागेको किसिमबाट त्यही किसिमबाट उच्चारण गरेन यो हात हलाउने किन वेदमा त्यही त गणानन्त गणपतिको भनेर त्यो एक्सेन्ट त्यो जुन चाहिँ जसरी उच्चारण गर्नुपर्ने त्यो उच्चारण गर्नलाई त्यो त्यही रूपमा निस्कोस् आवाज त्यसले चाहिँ त्यो अदृष्ट सिद्धि गर्ने हुन्छ हाम्रो शब्दमा शक्तिमा धेरै शक्ति हुन्छ हेर्नुहोस् हजुर हाम्रो शब्दमा हाम्रो वचनमा हाम्रो वाणीमा असाध्य ठुलो शक्ति हुन्छ यो मन्त्र शक्तिको सम्बन्धमा हामी नेपालीहरू सनातनीहरू मूलत नेपालमा जन्मेकाहरू धेरैले चाहिँ जनेऊ लगाउँछौँ होइन गायत्रीको चाहिँ मन्त्र दीक्षा प्राप्त गरेका छौँ त्यो पनि यत्तिकै सामान्य रूपमा होइन कि घरमा पूजा यज्ञ हवन इत्यादि गरेर एकदम विधिपूर्वक हामीले चाहिँ गायत्री मन्त्र प्राप्त गरेका हुन्छौँ म एक दिन चाहिँ मेरो म अलि सानो थिएँ मेरो ढाड सड्केको थियो ढाड सड्किएपछि ढाड फुक्न भनेर गएँ फुकेर सन्चो हुन्छ भनेर एकजना बुवाले त्यो एउटा त्यो पातीको चाहिँ डन्ठालाई भाँचेर अनि नाप्नुभयो नापेर अनि फुक्नुभयो फुकिसकेपछि उहाँले मलाई भन्नुभयो कि बाबु तिमीहरूले यसरी हाम्रोकोमा अथवा कोही कसैकोमा पनि फुक्न जानु पर्दैन
तिमीहरू चाहिँ जनै लाउने मान्छे तिमीले जनै लाउँदा गायत्री मन्त्र जुन जुन जसरी गुरुपद प्राप्त गर्यो कति ठुलो यज्ञ गरेर कति ठुलो पूजा गरेर गर्यो कत्रो ठुलो आयोजन भयो घरमा त्यत्रो आयोजन गरेर त्यत्रो मन्त्र तिमीले पाएको तिमी सँगै त्यत्रो मन्त्र छ तिमी म जस्तो मान्छेसँग चाहिँ माग्न आइरा छौ हो त वास्तवमा तिमी सँगै त्यो चीज छ खै त तिमीले त्यसलाई साधेको तिमीले त्यही मन्त्रले तिमीलाई फुक्न सक्छौ भन्नु भयो हो नि म झसङ्ग परे त्यो दिन देखि मलाई चाहिँ बडा बोध भयो र चाहिँ कहीं पनि कहीं के कसैलाई लायो फाओ के भयो भने त्यही मन्त्रले नै फुकिदिन्छु धेरैलाई सन्चो भएको हुन्छ मैले यहाँ भन्न खोजेको कुरा के भने हामीले हाम्रो सनातन परम्परामा जुन तरिकाले यज्ञपवित धारण गर्ने र गायत्री मन्त्र धारण गर्ने जुन परम्परा हाम्रा पुर्खाहरूले राखिदिनु भयो नि त्यसमा वैज्ञानिकता त केही थियो होला किन छैन हैन वैज्ञानिकता त्यसमा त शक्ति थियो होला त्यही शक्ति छ थियो र त त्यसलाई चाहिँ साधन त दिनुभयो सक्नेले गायत्रीको पुरस्कारण गर्नु पर्थ्यो होला मैले त यतिसम्म सुने कि गुरु कि एउटा व्यक्तिले गायत्री पुरस्कारण नगरिकन त मर्नु पनि हुँदैन रे हो मैले यतिसम्म सुने के हो यो विषयमा मैले बताउनु पुरस्कार गायत्री पुरस्कारण भनेको मन्त्र साधनाको लागि अभ्यास गर्ने हो त्यसलाई शक्ति सम्पन्न गराउने होइन हाम्रो एउटा मन्त्र भने के भने शब्द न हुन् अक्षर न हुन् अक्षर ध्वनि ध्वनि मिलेर अक्षर बन्छ हजुर अक्षर अक्षर मिलेर मन्त्र बन्छ होइन मन्त्र बन्छ कसै ह्रिम बन्ला क्लिम बन्ला अथवा राम बन्ला कृष्ण बन्ला त्यो शब्द चाहिँ हेर्नुहोस् हाम्रो के हुन्छ भने त्यो अक्षर भन्ने चिज कतिवटा छन् जम्मा 50 अदेखि छसम्म हजुर अिरि ओ म 16 भए 16 भए अब क ख ग ङ च छ ज ञ ट ठ ड ण त थ ध न प फ ब म 25 भए य र ल व ष ख ष ह 18 भए जम्मा 49 अक्षर छन् अनि तन्त्रमा एउटा अर्को पनि मान्छन् ष भन्ने मान्छन् हुन त त्यो क र पेट फाएर ष दुइटा मिलेर बन्ने हो भए पनि ष पनि मान्छन् जम्मा 50 भए अदेखि क्षसम्म 50 भए त्यसैलाई अक्ष भने हो अक्षमाला अक्षमाला भने त्यही हो अब त्यसलाई सुल्टो र उल्टो गर्नुहोस् अदेखि क्ष छदेखि अ से भए अनि त्यहाँबाट फेरि अगाडि गाडीको अक्षर लिनुहोस् अ आइको क ख ङको क क अ क च ट त प य ष यो 8 भए 108 माला भने त्यही हो हेर्नुहोस् है अहिले मन्त्र जप्ने त के छ भने अब रामायणमा मन्त्र छ भन्नुहोस् रामायण मन्त्र अम रामायण मन्त्र आम रामायण मन्त्र इम रामायण मन्त्र इम भनेर त्यो गर्ने त्यही हो त्यसै एक सय त्यो त्यो गर्नुपर्ने ठाउँमा हामीलाई त के हुन्छ भने त्यो बिर्सन्छ नि टाइम टाइममा तलमाथि हुन्छ बिर्सन्छ यस कारणले हामीलाई चाहिँ अनि अनेक रक्षमाला चाहियो यो माला चाहियो यो माला चाहियो त्यसलाई गनेर चाहिँ गर्नुपर्छ त्यो एउटैमा ठुलो पावर हुन्छ क्या एउटै एक बाजे राम त्यो पावर छैन र त्यसलाई हजार बाजे जप्नु पऱ्यो किन होइन तर त्यो गरे किन भनेदेखि चाहिँ त्यो लामो जप्यो धेरै बाजे जप्यो भने त्यो संस्कारमा बस्छ दृढ हुन्छ बलियो हुन्छ अब घोक्छौँ नि हामी है अब बच्चाले घोक्छ नि अब नेसन एनएटिआइओएन नेसन एनएटिआइओएन नेसन एनएटिआइओएन 10 जति बजे जप्यो भने त्यो किन गरे त भनेदेखि त्यो स्पेलिङ नबिर्सोस् होइन गरेर सानो अहिलेको संस्कारमा बसालेको संस्कारमा बसाले जस्तै हामीलाई पनि भगवान्ले के भन्नुभयो भनेदेखि गीतामा हजुर अनि हेर बाबु संसार मर्ने बेलामा जुन भावमा हुन्छ त्यो मान्छे चाहिँ मरेपछि त्यो अर्को जन्ममा त्यही रूपमा जन्म लिन्छ होइन एउटा चाहिँ राजा थिए त्यो चाहिँ एउटा हरिणको चाहिँ संस्कार बन्यो पछि हरिण पनि भए उनी आफै त्यसै कारणले तिमी अब के गर भने मर्ने समयमा मलाई सम्झेर ओमकारको जप गर भनेर ओम इत्येकाक्षरम ब्रह्म व्याहरण माम अनुस्वरण या प्रयात देव सयात परमाङ्ग तिमी भनेर ओमकारको जप गऱ्यौ भने तिमी चाहिँ अन्तिममा त्यसरी जसले प्राण छोड्छ त्यो मान्छे ठुलो परम गतिमा पुग्छ भनेर भन्नुभयो अब त्यो ओम जप्नलाई त्यस त्यसै त आउँदैन आउँदैन मर्ने बेला त के हुन्छ अब न आवाज आउँछ न दिमागले काम गर्छ न कानले काम गर्छ न आँखाले काम गर्छ परिरहेको हुन्छ अझ प्रेम भएको मान्छेहरूलाई बोलाउनु थाल्छ उसले त होइन दाजुलाई बोलाउनु दाजु कहाँ हजुर भन्ला उसले होइन बुवा
बा भन्ला श्रीमती त्यस्तो प्रेम होला त्यस्तो प्रेम भएर त्यस्तो प्रेममा लाग्यो भने के हुन्छ त्यो त्यस्तै जन्म लिन्छ त्यसकारण त्यो जपिरहनु मलाई सम्झनु कसले सम्झन्छ भगवान्लाई भनेपछि त्यसैले उहाँले के भन्नुभयो तस्मा सर्वेषु कार्येषु माम अनुस्मर बाथरूम गएको बेला भगवान् नाम लिनु हुँदैन भने आएन बाथरूम गएको बेला मर्या क्वेसन गर्छन् अन्त्य समयमा समाधान के गर्ने नाम आएन भने त्यही त होइन त्यस कारणले के भने सर उहाँले के भन्नु गीतामा सर्वेषु कार्येषु जुनसुकै समयमा पनि मेरो नाम लियो अनि युद्ध युद्ध गर भने संसारमा कर्म गर भनेर उहाँले बताउनु भयो होइन अब हामीले ओमकार ओमकार जप्ने पनि कसरी त्यो पनि तपाईँको चाहिँ अहिले तपाईँले मसँग कुरा मैले तपाईँलाई कुरा गर्दै गरेँ तपाईँ खाली बसिरहनु भएको छ तर तपाईँ यहाँ कुरा सुनिरहनु भएको छ तपाईँको मनमा के हुनु पऱ्यो भने ओम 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 जपिरहनु पऱ्यो अब तपाईँले मसँग कुरा गर्नुभयो मैले सुनिरहेको छु मैले बोलेको छैन तर मेरो मनमा ओम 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 जपिरहनु पऱ्यो त्यस्तो गर्दै गऱ्यो भने केही समयमा हाम्रो संस्कारमा बस्छ अनि हामीले उच्चारणले कोसिसै नगरिकन प्रयत्नै नगरिकन भने त्यो ओमकारको अजपा हुन्छ निधि अजपा भने चाहिँ के भनेदेखि हेर्नुहोस् अजपा भनेको चाहिँ हाम्रो सास सासले परमेश्वरको नाम लिएको छ अजपा भने के सोहम सोहम हम्स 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 भने सोहम सो हाम्रो उल्टो गरेर जाम छिटो छिटो गर्नु हम्स भइहाल्छ सोहम सो सोहम भने स त्यो ईश्वर चाहिँ मै हुँ भने त्यो ईश्वर स भने त्यो ईश्वर अहम् ब्रह्मास्मि मै हुँ भने सोहम अनि त्यो साधना गर्दा गर्दै सोहम सोहम भनेर जप गर्दा गर्दा के हुन्छ थाहा छ परमेश्वरले स र हलाई उडाइदिनुहुन्छ चोरिदिनुहुन्छ यस्तो चोर हुनुहुन्छ परमेश्वर हजुर सज्जन सज्जन चोर क्या हो त नि अनि कृष्णलाई त चौराग्र गण्य भन्छन् कृष्णलाई चोरमा सबभन्दा ठुलो चोर भन्छन् होइन उहाँले अब उहाँले सर हलाई उडाइदिनुहुन्छ अरे सर हलाई उडाइदिएपछि के बाँकी रह्यो सोहममा होइन सोहममा ओम बाँकी रह्यो होइन स गयो ह गयो ओम बाँकी रह्यो होइन त्यो ओममा पनि तिनवटा अक्षर छ अ उ म अ उ म अ भनेको शिव ऊ भने शक्ति है त्यो दुइटैलाई जोड्नुहोस् त तपाईँ म न म उच्चारण नगरिकन जोड्नुहोस् त ओठ न जोडिकन हुन्छ ओ म उच्चारण नगरेर दुइटै जोड्दै जोड्दैन त्यस कारणले के हुन्छ भने हाम्रो त्यो स र ह जोड्नलाई ओम उच्चारण पर्छ त्यसैले त्यहाँ ओममा पनि यसरी हाम्रो संस्कारमा बसाल्नु पऱ्यो त्यो एक दिन चाहिँ त्यो के भन्छ अ पनि जान्छ ऊ पनि जान्छ म पनि जान्छ है अनि हुन्छ त्यो पनि जान्छ एक दिन फेरि कानले सुनिन्छ नि त्यो पनि जान्छ गएपछि त्यो बत्तीमा बालेर बाल्दाखेरि जस्तो मसिनो भएर माथि जान्छ नि त्यस्तै किसिमबाट तानिन्छ त्यो गएर तानिन्छ तानिगेर एक डोट यस्तो बिन्दुमा पुग्छ त्यहाँ गएर त्यो पनि हराउँछ अनि हामीलाई कस्तो भार्नुहुन्छ भने संसारमा सम्पूर्ण उज्यालो मात्र हुन्छ त्यो हो ओम उच्चारण गरेर बेला त्यो स्थितिमा पुग्नलाई हामीलाई सम्झाउनु भएको छ बाटो प्रक्रिया बताएको थियो हुन्छ अनि यो त्यो त एकदम प्र्याक्टिकल छ हेर्नुहोस् कस्तो प्र्याक्टिकल छ भन्दाखेरि मन्त्र भने मन्त्र भने अक्षर तपाईँले मलाई त्यसको रहस्य बताइदिए कस्तो हुन्छ भन्ला भने तपाईँ परबाट आउनुभयो हिजोसम्म तपाईँले चिनेको छैन मेरो अब यहाँ आउनुभयो यहाँ आइसकेपछि ओहो बाबु तपाईँ आउनुभयो मलाई बडो धन्य लाग्यो मलाई खुसी लाग्यो यहाँ बस्नुहोस् ल यहाँ बस्नुहोस् ल यो के हो तपाईँलाई किन पाल्नुभयो मेरो घर पवित्र भयो तपाईँ आउनुभयो भने मैले मेरो मन भन्यो भने तपाईँ खुसी हुनुहुन्छ हो गुरु त कस्तो सज्जन मान्छे यस्तो जाना छ त्यस्तो भन्नुभयो भने जस्तो हुन्छ होइन हेर्नुहोस् म यहाँ बसेको छु तपाईँ त्यहाँ बस्नु भएको छ बिचमा केले ब्रिज गर्यो अक्षरले ब्रिज गर्यो मैले बोली मेरो बोनीले मेरो मुखबाट निस्केर सर्ट एन्ड त्यही जे बोल्नुहोस् न तपाईँ त्यो अदेखि हसम्मको अक्षर त हो नि होइन अङ्ग्रेजीमा जेसुकै लेख्नु न एदेखि जेठसम्म मात्रै होइन र त्यस्तै अदेखि हसम्मसम्म मात्रै हो भगवान् परमात्मा परमात्मा प्रभु पशुपतिनाथ रक्षा गर्नु भने पनि त्यो अदेखि हसम्म मिल्छ होइन तँलाई बदमास भन्यो भने पनि त्यो अदेखि हसम्म मिल्छ होइन अब एउटा सामान्य वाक्यमा त मेरो बोलीले तपाईँ खुसीमा हुने एलमा प्रशासनमा जाऊ भनिदियो भने तपाईँलाई कति रिस उठ्छ भित्रभित्र मनमा रिसा जत्ति अब के आउने हो भनेर जानुहुन्छ भने त्यसलाई तपाईँको खुसी हुने हाँसी हुने कुरा मेरो शब्दमा भर पर्छ
होइन जब लौकिक शब्दमा लोकमा त यसरी चाहिँ त्यसले शब्दमा त्यत्रो पावर बोक्या हुन्छ तपाईँ खुसी गराउने तपाईँलाई रुवाउने तपाईँलाई रिस उठाउने बोक्या हुन्छ भने परम परमात्मालाई एड्रेस गर्ने चाहिँ बीज मन्त्रहरू बिहा बीज जस्तो छ तन्त्रमा बीजको प्रयोग हुन्छ बीज भने के बिहा सिड्स होइन त्यो बच्चे अब सुन्तला रोप्नु सुन्तलै त आउँछ उस्तै हुन्छ बीज चिन्न सक्नुहुन्न तपाईँले तर त जब रोप्यो अनि सुन्तला रोप्यो सुन्तलै आउँछ भोगटे रोप्यो भोगटे आउँछ अनेक रङबिरङका फुल फुलेर आउँछन् त्यो कसले फर्छ त्यो होइन त्यस कारण त्यो बीज मन्त्रको प्रयोग गरे हुन्छ कालीलाई बताउने बेग्लै बीज हुन्छ शारदालाई बताउने बेग्लै बीज हुन्छ गणेशलाई गणेशको मन्त्रलाई बेग्लै बीज हुन्छ त्यो बीजको प्रयोग गरेर चाहिँ तन्त्रमा प्रयोग हुन्छ त्यसलाई मन्त्र भन्छन् त्यो मन्त्र भने के भने मनन गर्नाले त्यसको त्यसले रक्षा गर्छ त्यसै कारणले मन्त्र भन्यो त्यसलाई होइन एउटा सानो बाणीमा पनि कति महत्त्व हुन्छ भने त्यो मन्त्रमा झन् कत्रो महत्त्व छ है त्यो मन्त्रलाई त्यसैलाई विद्या भनिन्छ ईश्वर हो मन्त्र हो विद्यामा केही पनि फरक छैन एउटै चिज हो ईश्वर हो गुरु आत्मेति मूर्ति भेद विभागिने व्योमवत व्याप्त देहाय दक्षिणा मूर्त हेर भनेर सन्यासीहरूले पूजा उपासना के उप प्रवचन गीताको प्रवचन गर्दाखेरि पहिले यो श्लोक भन्छन् ईश्वर गुरु आत्मा एउटै हो मूर्ति मात्रै फरक छ होइन मूर्ति भेदभागिने यो चाहिँ आकाश जस्तै व्यापक छ त्यस कारणले त्यस्तो दक्षिणामूर्ति भगवान् शिवको म नमस्कार गर्छु भनेर शब्द प्रयोग गरेर गर्छन् ईश्वर जस्तै मन्त्र पनि ईश्वरै हो ईश्वरदेखि भाग के पनि छैन किनभने हामी मन्त्र प्रयोग गर्दाखेरि पूजा गर्दाखेरि बिहान बिहान बेलुका उपासना गर्दाखेरि त्यो एउटा सानो प्लेटमा रक्त चन्दन केही चिज लेप लगाएर त्यसमा त्यो यन्त्र बनाएर त्यसमा चाहिँ एउटा बीज मन्त्र लेख्छौँ अब कालीको पूजा गर्नु पऱ्यो कालीको बीज लेख्छौँ त्यो अक्षर मन्त्रको अक्षर त्यो अनि फेरि अर्को चाहिँ गणेशको गणेशको शिवको शिवको त्यो लेखेर त्यसमा पूजा त्यसमा चाहिँ के हुन्छ भने परब्रह्म परमात्मा त्यसै जलपायोलाई देख्दैन ईश्वरले रक्षा गर्ने भए पनि त्यो चाहिँ के हुन्छ भने आत्मस्वरूप भएर अन्तरात्मस्वरूप भएर हाम्रो हृदयमा साक्षी स्वरूप भएर रहेको हुन्छ होइन त्यो साक्षी स्वरूप भएको परमात्मालाई हामी त्यो मन्त्रको सा तन्त्रको मा को सिद्धान्त चाहिँ के भने त्यो देवतालाई अन्तरात्मस्वरूप देवतालाई अन्तरात्म त्यो देवता खोज्न कहीँ जानु पर्दैन हाम्रो हृदयमा बस्नु भएको छ हृदय आकाशमा त्यो हृदय आकाशमा बसेको देवतालाई हामी त्यो मन्त्रको प्रयोगद्वारा हामी बाहिर झिक्छौँ बाहिर झिकेर त्यसलाई नाम रूप देखाउँछौँ अब दुर्गा भनौँ दुर्गा यस्तो चाहिँ स्वरूप भएको यस्तो हात खुट्टा भएको यति यतिका चार हात भएका छ हात भएकी भगवती बाघमाथि चढेकी त्यस्तो कल्पना गर्छौँ बाहिर झिकिसके थिए अनि त्यहाँबाट त्यो यन्त्रमा त्यहाँ भावनात्मक रूपमा राख्छौँ अनि त्यसलाई चन्दन अक्षता नुहाएर स्नान ध्यान सबै पूजा गर्छौँ है पूजा गरिसकेपछि फेरि मन्त्र देखाएर मुद्रा देखाएर भित्र फेरि राख्छौँ भित्र गएपछि उनी फेरि आत्मस्वरूप भएर रहन्छन् आत्मस्वरूपमा रहन्छन् भित्र देवता सबै आत्मस्वरूपमा बन्छ बस्छ होइन त्यसैले शिवजीको उपासना गर्दाखेरि कस्तो हुन्छ आत्मा त्वं गिरिजा मति सहचरा प्राण शरीरम गृहम पूजाते विषयोपभोग रचना निद्रा समाधिस्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यदि यत् कर्म करोमि तत् दक्षिणं शम्भो तवाराधनं प्रभु साम्ब सदाशिव शिव सदाशिव को मेरो आत्मा पार्वतीको मेरो बुद्धि है अनि मेरो प्राणहरू प्राण अपान बिहान समान उदान हाम्रो प्राणहरू छन् नि त्यो प्राणवायु के हो उनको शिवजीको वरिपरि हिँड्ने गणहरू है अनि हाम्रो शरीर के उनको मन्दिर होइन अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रो निद्रा के उनको समाधि हामी जहाँ जहाँ हिँड्छौँ के गरे भने उनको प्रदक्षिणा गरे जहाँ जहाँ हिँड्छौँ जहाँ जहाँ हिँड्छौँ हिँड्छौँ जुन ठाउँमा हिँड्छौँ सबै देवमय छ देवताको शरीर छ हामी कहीँ न कहीँ त घुम्छौँ नि कति घुमेपछि त त्यो परमेश्वर परमात्मालाई घुमेको हो प्रदक्षिणा गरे कति अनि हामी जे जे बोल्छौँ उनको स्तोत्र पाठ गरे हरि बो होइन जे बोल्छौँ किन अक्षर त हरेक अदेखि लिएर छसम्म हरेक अक्षर त परब्रह्म परमात्मा भगवतीको स्वरूप हो होइन अब त्यो अ भने पनि भरमेश्वरी छ भगवती आ भने पनि तिनै हो यी भने त्यसरी गलत कुरा नबोल्नु हुने कारण ईश्वरी अक्षर चाहिँ परब्रह्म परमात्मा स्वरूप भएकी अघि भगवतीलाई गलत ठाउँमा लगेर कसैलाई गाली गर्ने कसैलाई डाँट्ने कसैलाई नराम्रो कुरा गर्ने अश्लील कुरा गर्न थाल्यो भने के हुन्छ त्यो उनको अपमान हुन्छ त्यसरी त्यो कुरा नबोल्नु भने
त्यसैले संसारमा हरेक कर्म हामी जुन गर्छौँ नि त्यो कर्म चाहिँ उनीको पूजा गरे हो भन्ने भावना हो तन्त्रको पूजाको एउटा मूल मर्म थाहा छ तपाईँलाई के हो भन्नुहोस् त्यो मूल मर्म भनेको तपाईँ अहिले अघि तपाईँले भन्नु भने भक्ति भने यस्तो म प्रभु भगवान् मलाई यसो गर्नुहोस् मलाई रक्षा गर्नुहोस् भनेर आफू चाहिँ ज्यादै सानो भएर परम परमात्मालाई स्तुति गरेर प्रभु मलाई यो दिनुहोस् मलाई सफल गरिदिनुहोस् भनेर भन्ने त्यो पूजा होइन साँच्चीको भन्नु तन्त्रले के मान्छ भनेर भने तिनवटा मान्छ एउटा पशुभाव एउटा वीरभाव एउटा दिव्यभाव याद गर्नुहोस् है पशुभाव वीरभाव दिव्यभाव पशुभावमा के गर्छ मान्छेले भन्दा भन्दा उपासना गर्ने उपासक जो हो त्यो पशु हुन्छ वीर हुन्छ दिव्य हुन्छ पशुभावमा कस्तो कस्तो हुन्छ भनेदेखि त प्रभु तपाईँ ठुलो शक्तिशाली हुनुहुन्छ तपाईँ यति ज्ञानवान हुनुहुन्छ तपाईँसँग जति कसरसँग छ र त्यो मलाई म जस्तो क्षीण दिन दुःखी दास म त दास हुँ हजुर मलाई चाहिँ हजुरले यति दिनुहोस् यो पशुभावको पूजा हो बुझ्नु त्यो सानो पूजा हो यो अधम पूजा हो त्यसो गर्दा तन्त्रले के गर्छ त्योभन्दा माथि उक्लनुहोस् माथि उक्लेर उक्लेर के गर्नुहोस् भने जुन शक्तिशाली प्रभु अथवा त्यो त्यो त मै हो म र त्यो प्रभुको फरक छैन म दुर्गाको पूजा गरेर म दुर्गै हुँ दुर्गाको स्वरूपभन्दा फरक छैन त्यो घमण्ड अहङ्कार भने दुई किसिमको हुन्छ एउटा अहङ्कार त म ब्रह्म हुँ म भगवती हुँ म जे गरे पनि हुन्छ बदमासी गर्दै होइन त्यस्तो होइन त्यो होइन त्यो नगरेर के भने त्यो परम परमात्माको अंश म माथि प्राप्त गरेर म चाहिँ परम परमात्मा नै स्वरूप हुँ जो उपासना गर्ने मान्छेले उपासन चाहिँ उपास्य भगवान् परमेश्वर चाहिँ बेग्लै हो म बेग्लै हुँ भने सोध्छ त्यो मूर्ख हो भनेको छ होइन त्यस कारण त्यस्तो उपासना गर्ने होइन तन्त्रको उपासना वीरको उपासना हो अनि त्यस्तो परम परमात्मालाई शक्तिशालीलाई म हुँ मै हुँ तिमी र म एउटै हुँ भन्नु त वीर होइन वीर वीरले भन्छ नि त्यो वीर भोग्य अब सुन्दर अब वस्तु पृथ्वीको भोग कहिले गर्छ वीर मात्रै गर्छ गर्छ होइन त्यस कारणले त्यो वीर उपासना भन्छ अनि त्यो वीर उपासना गरिसकेपछि जब विरासना गरेर परम परमात्मामै हो भनेपछि हामीले पूजा गर्दाखेरि के गर्नु थाहा छ अहम् देवी न चान्योऽस्मि ब्रह्मैवाहं न शोको भाग् सच्चिदानन्द रूपोऽहम् आत्माहम् इति चिन्तय भन्नुपर्छ मैले छातीमा हात लगाएर के अरे अहम् ब्रह्म है अहम् ब्रह्म है ब्रह्मास्मि है त्यस्तो रूपमा गएर परम परमात्मा आफै हृदयमा बसेका छन् आफै त्यहाँ बसेका छन् उनीहरूले चलाएको छ यो बोली कसले बोलिरहेको छ कसले प्रश्न गरिरहेको छ कसले जवाब दिइरहेको छ मेरो हात खुट्टा मेरो मुखले बोल्या हो र हात खुट्टा मुख त मर्यादामा पनि हुन्छ नि त्यो हात खुट्टा मुख त्यसले बोल्दैन नि त्यो त भित्रको चैतन्य शक्तिले बोल्छ त्यो चैतन्य शक्ति हो देवता भनेको चिज त्यो अन्तरात्मा स्वरूप हो त्यो तन्त्रले समात्या छ हेर्नुहोस् है त्यसरी तन्त्रको लक्ष्य चाहिँ के भनेदेखि पुरा त्यो त्यो देवतालाई स्वरूप आफू बनेर हामीलाई स्वयं देवता बनाउने साध विधि हो त्यो तन्त्र बनाएको है यो यो जगतमा सात्विक तामसिक राजसिक सबै खालका गरेर अनेकन मन्त्रहरू पनि छन् अनेकन इष्ट देवताहरू हुनुहुन्छ होइन अनेकले अनेक इष्टको उपासना गरिरहेका छन् अब आज लम्बकर्ण भट्टको नारायण भट्टको चाहिँ परम्पराको चाहिँ एउटा चाहिँ जिउँदो जाग्दो हामी चाहिँ सन्ततिसँग हामी उभिरहेका छौँ हजुर साधनाको यति उच्च अवस्थामा हुनुहुन्छ हजुरले यो कार्यक्रम हेर्ने दर्शकलाई के बताइदिनु पर्यो भने धेरै मन्त्र छन् धेरै छन् तन्त्र धेरै छन् यन्त्र धेरै विधि र विधानहरू बताइएको छ मान्छेहरू दुविधै दुविधामा फँसेका छन् हेर्नुहोस् यति धेरै देवी देवता यति धेरै मन्त्रहरू यति धेरै उपायहरू यति धेरै मन्दिरहरू हामी कन्फ्युजनमा छौँ एक किसिमले त्यस तसर्थ यो मन्त्र सर्वशक्तिमान मन्त्र यो हो यसको उपासना गर्नुहोस् ठिक हुन्छ भन्ने खालको त्यस्तो केही भन्न सकिन्छ अब हेर्नु त्यो चाहिँ भन्न अलि सकिँदैन किन भन्न सकिँदैन भन्नलाई भने तन्त्रमा जानुभयो तन्त्रको दृष्टिकोणले हजुर तन्त्रको दृष्टिकोणले भन्नुभयो भनेदेखि त्यो भन्न सकिँदैन किन सकिँदैन भन्यो भने तन्त्रको साधना उपासना गर्नलाई त्यो मान्छे योग्य हुनुपर्छ योग्य हुनको लागि मान्छेले दीक्षा लिनुपर्छ तन्त्रको मन्त्र जप्नको लागि चाहे तपाईँको दुर्गा जप्नु चाहे सात्विक साधना गर्ने मान्छेले तन्त्रको दीक्षा लिन पाइन्छ कि पाइँदैन मिल्छ मिल्दैन दीक्षा लिनु हुन्छ दीक्षा लिँदैमा चाहिँ केही बिग्रिँदैन नि होइन बिग्रिँदैन तर राम्रो दीक्षा लिनु पऱ्यो अर्काको असल गर्नुको निम्ति दीक्षा लिनु पऱ्यो आफ्नो ज्ञान बढाउनुको दीक्षा लिनु पऱ्यो अर्कालाई मार्नको लागि शत्रु नाश हो
है अर्कालाई सधैँ सत्रु नाश होस् मलाई यस्तो होस् अब मलाई चाहिँ धन सम्पत्ति आओस् यस्तो भाव लोभ छ त्यो त त्यो त हजुरले भनिहाल्नु भयो कुरामा कुरा निस्क्यो यहाँ समस्या के छ भने गुरु कतिपय मान्छेहरू कस्तो खालको चाहिँ तरिकाले ऊ चाहिँ शक्तिहरूको प्रयोग गरिरहेका छन् भने कसैको घर बिगार्नको लागि शक्ति प्रयोग भइरहेको छ होइन आफ्नै छोरोलाई प्रयोग गरेर आफ्नै आमा बाउलाई चाहिँ हेप्नको लागि प्रयोग गरिरहेको छ बुहारीलाई प्रयोग गरिरहेको छ छोरीलाई प्रयोग गरिरहेको छ बच्चा ल्याएर बलि दिइरहेको छ आफ्नै बच्चा ल्याएर बलि दिइरहेको छ मान्छेले होइन आफ्नै आफ्नै अब मान्नु त बुहारी भएर कसै घरमा गए सासू ससुरा र छोराको पुरै डिस्ट्रोय गराउने तरिकाले मन्त्रहरू प्रयोग गरिरहेको छ मान्छेले त्यस्तो गरेको देखिराखेको छ कि अचम्म अचम्मसँग मान्छेले चाहिँ नराम्रा मन्त्रहरू प्रयोग गरिरहेका छन् यस्तो अवस्थामा त मान्छेले चाहिँ के गर्ने कसरी रोक्ने कुन मन्त्र जाने कुन त कुन मन्त्र प्रयोग गर्ने त्यसैले गोप्य राख्या त्यसैले त्यसमा अधिकार सबैलाई नदिएको हुन्न मान्छे छानेर जसले जसको श्रद्धा छ जसको भक्ति छ जो सात्विक मार्गमा लाग्छ नराम्रो काममा लाग्दैन यस्तो गर्नलाई तिनीहरूलाई छानी छानिकन तिनीलाई यसो नगर भनेर तिनीलाई चाहिँ योग्य बनाएर तिनीलाई दीक्षा दिनुहुन्छ मलाई दीक्षा दिनलाई मेरो हजुरबाले बुवाले हजुरबाले मलाई दीक्षा दिनको लागि 31 सालमा दिनु म 95 सालमा जन्मिया मान्छे एक प्रोफेसर भइसकेको थिएँ 31 सालमा म लेक्चरर कि रिडर के थिएँ लेक्चरर थिएँ त्यस वखतमा मलाई त्यतिका दिन पर्खेर अनि त्यहाँदेखि उहाँले 31 सालमा दीक्षा दिनुभयो है कि आफू जाने बेला भएछ उहाँलाई मनमा त्यस कारणले चाहिँ एक दिन भयो पख अहिले त आफ्नो चित्तलाई शुद्ध गर पहिले राम्रोसँग गायत्री जप तेरो वर्तमान भइसकेको छ 8 वर्षमा गायत्री जपेर तँलाई परमेश्वरमा विश्वास जमा त्यसमा श्रद्धा जमा अनि तँलाई म दीक्षा दिन्छु भनेर रोकिरहनु भयो 31 सालमा मलाई दीक्षा दिनुभयो होइन आफ्नै हजुरबाले हामीलाई पनि दीक्षा मलाई दीक्षा दिने मान्छे कति दीक्षा दिनुहोस् भनेर आइरहेका छन् अहिले बा नआएका छैनन् मैले अहिले पख नि त हेर न तिमीलाई कस्तो छ भने यसो दृष्टि दिन्छु मैले त्यस्तो दिन्छु होइन अब एकजनालाई दुईजनालाई दिएँ पनि मैले त्यस कारण के भने उहाँहरूले चाहिँ यसो हेर यो मान्छेले गर्छ भने अब गर पनि म सतर्क हुन्छु फेरि त्यसले गरिरहेको छ कि छैन भने सोधिरहन्छु टाइम टाइममा हेरिरहन्छु होइन त्यो गर्न उसले गरेन भने त्यसलाई दीक्षा दिए बापत मलाई पनि प्रायः जस्तो लाग्छ पाप लाग्छ है कि त्यस कारण मैले पनि त्यो कुरा सोचिराखेको हुन्छु त्यसरी दीक्षा तन्त्रको दीक्षा चाहिँ त्यो हो अब सत्वगुणमा लाग्नुको लागि असल गुणमा लाग्नुको असल काम गर्नुको लागि सर्वसाधारणलाई दिनलाई त त्यो त भगवान् परमेश्वरले भन्नुभएकै छ सबभन्दा ठुलो मन्त्र भनेको ओमकार हो होइन ओमकार जहाँ पनि लाग्छ जुन मन्त्रलाई पनि लाग्छ दीक्षितले पनि जप्नुहुन्छ अदीक्षितले पनि जप्नुहुन्छ शुद्ध भाव मनमा राख्ने यो सम्पूर्ण सृष्टि चराचर जगत् परमात्माको लीलाभूमि हो उहाँले चाहिँ सबै उहाँको रचना हो उहाँले गरिरहेछ त्यस कारणले चाहिँ उहाँ चाहिँ उहाँको स्वरूप हामी पनि जो छौँ उहाँकै स्वरूप हौँ होइन उहाँकै स्वरूप हौँ हामी पनि त्योभन्दा अलग होइनौँ त्यस कारणले हामीले नराम्रो काम गर्नुहुन्न अर्कालाई असल काम गर्नुपर्छ मनमा पनि भाव जस्तो भाव मनमा आयो त्यो काम गर्छ हेर्नुहोस् है वन्स थिङ्क वन्स थट इज हाफ डन भन्छ नि एकपल्ट चिन्तन गऱ्यो भने चाहिँ त्यो चाहिँ आधा गरेको बराबर हुन्छ त्यसरी न तपाईँ चिन्तनै नगर्नु नराम्रो कुरा होइन जहिले पनि के चिन्तन गर्नु आफ्नो होइन त्यो यति प्र्याक्टिकल छ तपाईँको चाहिँ यति प्र्याक्टिकल छ एउटा सानो कुरा उदाहरण दिउँ मलाई चाहिँ निद्रै लाग्दैन थियो यस्तो निद्रै नलाग्ने अनि के गरौँ जति चिन्ता गरेर त्यो प्र्याक्टिकल औषधि खायो औषधि खाएपछि मात्र मात्रै बढ्दै जाने चिन्तै नलाग्ने अनि किसिमको मनमा आउने अनि गीतामा 6 ठाउँसम्म 2 श्लोक छ हेर्नुहोस् है के भनेको छ भने त्यो संस्कृतको श्लोकमा अब तपाईँको अनेक कामनाबाट मनले चाहिँ चिन्तन गरेर त्यसलाई हाम्रो मनमा चाहिँ एउटा चाहिँ अनेक चिन्तनहरू सङ्कल्प विकल्पहरू ल्याइराखेका छन् उत्थान पतन अनेक कुरा संसार भरिराखेका छौँ हामीले कुडा कर्कट होइन ती सबैलाई हामीले छोड्नुपर्छ भनेर लेखेको छ अनि मनमा आउँछ कसरी छोड्ने त फेरि छोड्नु त पर्छ भने कसरी छोड्ने जति छोडौँ भने पनि मन त्यहीँ जान्छ है के गर्ने भने त्यही मनले अर्को विषयमा लागेकोलाई तानेर ल्याउने जस्तो बाँदरको बच्चा साँटो सर भाग्नु खोज्छ बाँदरको आमाले पुच्छर सट्ट तानेर ल्याउँछ ठ्याक्कै उदाहरणको लागि कोही मान्छेको चुरोट खाने बानी छ हो अब के गर्ने अब के गर्ने त्यो चुरोट खाने बानी लागेको छ अब चुरोट खाने बानी तत्त्व होइन हुन्न भन्नुहोस् न त हाम्रो केटाकेटी त्यस्तै छ खान लाग्यो जहाँ खान लाग्यो त्यो अहिलेको युवा पिँढी त तपाईँको जहाँ म मख छ भन्ने क्याफेमा मैले सुटिङ गर्दाखेरि देखेको हामी सुटिङ गरिरहेछौँ कलेजका भर्खरका केटाकेटीहरू तल बसेर चुरोट खान आइरहेछन् क्या क्याफेमा लुकेर खानलाई
अहिलेको त जेनेरेसन पुरै युवाहरू कलेज जाने जेनेरेसन पुरै चुरोटमा चाहिँ फसेको छ पढे लेखा छन् उनीहरूलाई थाहा छ चुरोटले खराब गर्छ हामी चाहिँ ड्रिंक गर्छौं यो ड्रिंक गरेर ड्रिंकले खराब गर्छ अब यदि कसैले उनीहरूले हेरे भने उनीहरूले कसरी चाहिँ आफूलाई आफ्नो त्यो पुच्छ तान्ने भन्नु त ल अब उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ यही कुरा त हो नि यही कुरा बस्ला नराम्रो कुरा होला भनेर परब्रह्म परमात्माप्रति ईश्वरप्रति चित्त लागोस् अनि पाँच वर्षदेखि आठ वर्षदेखि वर्तमान गरेपछि गायत्री उनीहरू जपुन् अनि बाबुआमालाई मानुन् बाबुआमाले भनेको कुरा बाबुआमालाई मान्ने कुरा आयो भने बाबुआमाले भनेको यसो नगर भनेको कुराहरू उनीहरू मानुन् भनेर यो संस्कारका कुरा गरेको कारण त्यही हो आजकल त के छ भने जब बाबुआमाको बाहिर ननिस्कनु जहाँसम्म बाबुआमाले भने माने जब बाहिर निस्क्यो अनि त्यहाँ सबै साथीभाइहरू कहाँ गयो बाबुआमा त कहाँ भयो कहाँ उसलाई थाहा सिधै चिन्ता नै भएन त्यो भएर सबैहरू विकृत अवस्था आइरहेको छ त्यो विकृत अवस्था आएको बखत त उनीहरूलाई कन्ट्रोल गर्ने साधनै गाह्रो छ अहिले है त्यस कारणले के भने त्यसलाई अब यस्तै के अरे त्यस्तै सुसिद्ध गर्ने त्यस्तै आश्रममा त्यस्तै किसिमको कुराहरूले अब डक्टरहरूले तिनीहरूलाई त्यो कन्भिन्स गरेर उनीहरूलाई यो गर्नुहुन्न यसले तिम्रो फाइदा तिम्रो शरीरलाई नै हार्म गरिरहेको छ गुरु अहिले ठ्याक्कै प्र्याक्टिकल कुरामा चाहिँ एउटा प्रश्न सोध्न मन लाग्यो जस्तो अहिले With Subhas Agarwal.